नमस्कार दर्शक महानुभावहरू, यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हामीले यो शिक्षा बहस मार्फत विभिन्न व्यक्तित्वहरूका विचारहरू यहाँहरूलाई सुनाउने गरेका छौँ, जुन कुरा विदितै छ। र आज पनि त्यही सिलसिलामा हामीले चाहिँ नि एउटा जमर्को फेरि गरेका छौँ र आज यस्ता व्यक्तित्वहरूलाई यहाँहरूमाझ ल्याएका छौँ, जसको परिचय म पछि गराउँछु। र त्योभन्दा पहिला जस्तै अहिले नेपालको शिक्षा क्षेत्र विशेष गरेर मुलुकलाई एउटा समृद्ध र एउटा चाहिँ नि सुन्दर मुलुकको परिकल्पना गर्ने शिक्षाले नै हो र विकास निर्माणका पूर्वाधारहरू बनाउने शिक्षा क्षेत्रले नै हो। यदि मान्छे शिक्षित भएन भनेदेखि, समाज शिक्षित भएन भने हामीले त्यो समाज र मान्छेको कस्तो परिकल्पना गर्छौँ त्यो यहाँलाई नै जिम्मेवारी छोडिदिएँ मैले। यहाँहरू परिकल्पना कसरी गर्नुहुन्छ र त्यही सिलसिलामा अहिले नेपालको शिक्षा क्षेत्र यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यो सेसन लगभग कहिले सुरु हुने हो टुङ्गो छैन, रिजल्ट कहिले हुने हुन् टुङ्गो छैन, परीक्षाका चरण कस्ता हुने हुन् टुङ्गो छैन। तर सबै तपाईँ हामी सबैलाई थाहा छ, तोसँग जिम्मेवार मान्छेहरू, व्यक्तित्वहरू, सदस्यहरूले भन्नाले क्रमिक रूपमा दैनिक अथवा मासिक तलबहरू झ्याप्प बुझेर परिवारमा लगेर मिठो खाना पकाएर मजाले खाएका छौँ। तर शिक्षा नपाएकोमा समाज तडपिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू जसले यो मुलुकको भाग्य रेखा कोर्नुहुन्छ, उहाँहरू रोइराख्नु भएको छ शिक्षाको अभावमा। यो कस्तो परिकल्पना हो यसैको सिलसिलामा, यही सेरोफेरोमा मैले आजको बहसलाई मैले केन्द्रित गर्नेछु। र आजको बहसमा सहभागी व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरेर शिक्षक महासङ्घ, जसको धुरी भन्ने गरिन्छ, पेशागत सङ्गठन, शैक्षिक क्षेत्रको पेशागत सङ्गठनको धुरी भन्ने गरिन्छ। उहाँहरू के गर्दै हुनुहुन्छ र उहाँ त्यही पेशागत यो शिक्षक महासङ्घको सह अध्यक्ष पूर्णप्रसाद दवाडी यहाँहरूमाझ आउनुभएको छ र हामीमाझ आउनुभएको छ। अब मैले यस कार्यक्रममा सह अध्यक्ष पूर्णप्रसाद दवाडीज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ पुनः सर यहाँलाई। धन्यवाद, नमस्कार। यसरी नै मैले अर्को एउटा जल्दो बल्दो र घटक सङ्गठनको अध्यक्ष र आशा गर्न योग्य व्यक्तित्व हुनुहुन्छ र मुलुकले केही न केही शिक्षा क्षेत्रमा केही परिवर्तन हुन्छ कि भनेर आशा गर्न मिल्ने व्यक्तित्व हुनुहुन्छ, जुन हुनुहुन्छ राजेन्द्र राज पौडेल र उहाँ हुनुहुन्छ शिक्षक सङ्घको अध्यक्ष। मैले शिक्षक सङ्घका अध्यक्ष अर्थात् राजेन्द्र राज पौडेललाई यस शिक्षा बहसमा हार्दिक स्वागत गर्दछु। स्वागत छ राजेन्द्र सर यहाँलाई। धन्यवाद हिरा सर, हार्दिक धन्यवाद। धन्यवाद सर यहाँलाई पनि। र त्यसरी नै अर्को व्यक्तित्व यसरी हाम्रो यहाँ उपस्थित हुनुभएको छ, जसले शैक्षिक क्षेत्रको एउटा सङ्गठन आवश्यक पर्छ र यो शैक्षिक क्षेत्रलाई एउटा जिम्मेवार र समय अनुकूल तपाईको शिक्षामा विकास हुनुपर्छ, पेशागत मान मर्यादाहरू सम्मानित बनाउनुपर्छ भनेर 2036 सालमा स्थापित हेटौडाको भुटन देवी माविबाट स्थापित एउटा जुन सङ्गठन छ र त्यो सङ्गठनका अध्यक्ष हुनुहुन्छ, वर्तमान अध्यक्ष हुनुहुन्छ लक्ष्मण शर्मा। मैले लक्ष्मण शर्माज्यूलाई यस कार्यक्रममा शिक्षा बहसमा हार्दिक स्वागत गर्दछु। स्वागत छ लक्ष्मण सर यहाँलाई। धन्यवाद। पक्कै पनि यहाँहरूलाई मैले व्यक्ति सम्मान गर्न चुक्नु हुँदैन, किनभने अतिथि देवो भव भन्ने गर्छन्। अब मैले मेरो कर्तव्य यहाँहरूलाई निभाएँ। अब म सिधै जिज्ञासातिर जान्छु, किनभने अतिथिलाई त अलिकति पूजा मात्रै गर्ने हो। अब यहाँहरू अतिथिको रूपमा मैले लिन्न, यो सम्मान गर्न, आसन ग्रहण गर्न मात्रै मैले चाहिँ नि यहाँहरूलाई यो सम्मान र सम्बोधन गरेँ। अब चाहिँ नि अब बहसतिर जाँदैछु म यहाँहरूका माझ। र मैले पहिलो प्रश्न, पहिलो जिज्ञासा महासङ्घका सह अध्यक्ष
जुन मैले पेसागत सङ्गठन विशेष गरेर शिक्षकहरूको सङ्गठनहरूको चाहिँ नि धुरीको प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ र मैले यहाँलाई भने सह-अध्यक्ष र पूर्णप्रसाद दवाडी सरलाई। पूर्णप्रसाद दवाडी सर जस्तै अहिले 2078 सालको बजेट जुन विनियोजन भएको छ, घोषणा भएको छ र त्यो बजेटलाई महासङ्घको जिम्मेवार नेतृत्वको हिसाबले कस्तो खालको बजेट आयो र शिक्षा क्षेत्रलाई यो बजेटले कस्तो भूमिका निर्वाह गर्न सफल छ, असफल छ अथवा के हुनु पर्थ्यो, यहाँ के ठान्नुहुन्छ? धन्यवाद हिरा सर। यो वर्षको जेठ 15 गते सङ्घीय सरकारले जुन बजेट भाषण गर्यो, बजेट भाषणबाट शिक्षकहरूलाई के कस्तो प्रभाव भयो त्यो बजेटबाट र शिक्षा क्षेत्रमा त्यसले के प्रभाव पार्ला, सकारात्मक नकारात्मक, राम्रो नराम्रो, कति राम्रो कति नराम्रो भन्ने कुराको एउटा टिप्पणी, एउटा प्रतिक्रिया दिन जुन अवसर दिनुभयो यहाँलाई धन्यवाद छ। सबभन्दा पहिला त अहिलेको बजेट सबै पार्टीका घोषणापत्रले निर्धारण गरेको 20% राष्ट्रिय बजेटको 20% छुट्याउँछौँ भन्ने कुरासँग बाजिएको छ। त्यो अहिले मात्रै होइन, विगत वर्षहरूमा पनि त्यो अवस्था थिएन। अझै गत वर्षभन्दा यो वर्ष शिक्षा क्षेत्रमा बजेट घट्यो। त्यो घट्नु भनेको सरकारले सामुदायिक विद्यालयप्रति उपेक्षा गर्दैछ भन्ने कुराको सूचाङ्क हो। दोस्रो कुरा, इसिडी र विद्यालय कर्मचारीको श्रम ऐनले तोकेको तलब देऊ भनेर हामीले देशभरिबाट शिक्षा मन्त्री र अर्थमन्त्रीलाई SMS मार्फत र डिजिटल आन्दोलन मार्फत पहिलो चरणको आन्दोलनमा हामीले व्यापक रूपमा त्यसको प्रचार प्रसार गऱ्यौँ र त्यो काम सम्पन्न गऱ्यौँ। सायद त्यसले पनि केही प्रभाव पार्यो होला। 15,000 रुपियाँ तिनीहरूलाई दिने भनेर घोषणा भयो, त्यो केही सकारात्मक पक्ष छ। तर त्यो 15,000 चाहिँ सङ्घीय सरकारले नै दिएको भए ठिक हुन्थ्यो। 7,000 स्थानीय तहलाई, 8,000 सङ्घीय सरकारलाई भनेर ती शिक्षक र कर्मचारीहरूलाई न सङ्घको न स्थानीय तहको बनाएर कतै बिचमै अल्मल्याउन खोजिएको जस्तो अनुभूत भएको छ। केही सकारात्मक पाटो हुँदाहुँदै पनि त्यो सच्याउनु पर्ने देखिन्छ। तेस्रो कुरा, शिक्षक अस्पताल बनाउँछु भनेर विगतदेखि सम्झौता भयो, त्यो शिक्षक अस्पताललाई कुनै बजेट छुट्याइएन। त्यसको अलावा चाहिँ कर्मचारीका छोराछोरी पढ्ने स्कुल सरकारी लगानी गरेर बोर्डिङ स्कुल खोल्ने ढङ्गको एउटा रणनीति नयाँ ल्याइयो। शिक्षक अस्पतालको बारेमा केही शब्द उच्चारण गरिएन। चौथो कुरा, कमसेकम 10 दिनको पर्यटन काजसहितको भत्तासहितको टिचरलाई पनि, राष्ट्र सेवकलाई दिँदा त्यो टिचरलाई पनि हो, टिचरले पनि पाउनुहुन्छ भने भए सामुदायिक विद्यालयमा पढाउने शिक्षक साथीहरूको मनोबल उच्च रहन्थ्यो, विद्यालयको गुणस्तर सुधार्न धेरै ठुलो प्रभाव पर्थ्यो। त्यो काम शिक्षकलाई दिएन। अहिलेसम्म तपाईँहरू मिडियाकर्मीहरूले लाउनुभयो खोप, कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, पुलिस, सेना सब मान्छेहरूले खोप लगाइसके। काठमाडौँ, झापा र धुलीखेल नगरपालिकाले शिक्षकलाई खोप दियो, तर देशभरिका शिक्षकहरूलाई खोप दिने कुरामा एक शब्द उच्चारण गरेन, बजेटले व्यवस्थापन पनि गरेन, कुनै उच्चारण पनि गरेन। त्यसकारणले 200 लगभग शिक्षक साथीहरूले यति बेलासम्म ज्यान गुमाउनु पर्यो। कुनै सामुदायिक विद्यालयका टिचरप्रति सरकारको पोजिटिभ धारणा देखिएन। कमसेकम शिक्षक भने त हजारौँ विद्यार्थीको बिचमा पुग्ने मान्छे हो। त्यो विद्यार्थी सङ्क्रमित भयो भने गाउँमा सङ्क्रमण हुन्छ, त्यो काम पनि भएन। त्यसको साथसाथै लोकसेवा आयोगको चाहिँ 6 महिनामा आयोग खोल्दा हामी थाइपूर्ति गर्छौँ भन्ने, शिक्षक सेवा आयोगको चाहिँ वर्षौँसम्म पदाधिकारी नियुक्ति गर्ने कुरामा चाहिँ जालझेल गर्ने, राजनीतिक खिचातानी गर्ने र वर्षौँ शिक्षक थाहै पनि नहुने, वर्षौँ शिक्षक बढुवा पनि नगर्ने, लाइसेन्स पनि नदिने, त्यो कुरा पनि कहीँ उच्चारण गरे स्थिति छैन। त्यसैले मलाई समग्र रूपमा इसिडी र विद्यालय कर्मचारीलाई 15,000 दिने भनेर भनिएको केही सकारात्मक पाटो बाहेक अरू सबै शिक्षकहरूमाथि, विद्यालय सामुदायिक विद्यालयमाथि त्यति सुधार्न खोजेको प्रयत्न छैन र बजेट त्यति सान्दर्भिक र पक्कै पनि अब सरलाई मैले यहीँनिर के आउँछ भन्ने कुरो अब बुझिहालियो। लगभग यहाँले एक खालको चाहिँ विचार राख्नुभयो। अब म यही प्रश्न नेपाल शिक्षक सङ्घका अध्यक्ष जुन राजेन्द्र राज पौडेल सर हुनुहुन्छ
र उहाँसँग अहिले जुन यो 2078 सालको बजेटले शिक्षा क्षेत्रलाई यहाँ एउटा जल्दो बल्दो युवा नेतृत्व पनि हुनुहुन्छ र यहाँको राजनीतिक क्षेत्र पनि एउटा राम्रै पहुँच छ, जुन म पनि त्यसको चाहिने जानकार छु, टचमा छु। र यहाँले अहिलेको चाहिने यो बजेटलाई कसरी हेर्नु भएको छ, यहाँको सङ्गठनले कसरी हेरेको छ? धन्यवाद हिराबहादुर थापाज्यू। तपाईँको यो टेलिभिजन मार्फत मेरा व्यक्तिगत र संस्थाको धारणा प्रस्तुत गर्ने जुन मौका दिनुभयो, यसका लागि तपाईँलाई मुरी धन्यवाद छ। तपाईँको टेलिभिजनलाई पनि धन्यवाद छ। अब विषयवस्तु सह-अध्यक्ष र अहिलेको महासङ्घका कार्यवाहक अध्यक्षज्यूले धेरै राख्नु भएको छ। ती विषयमा म जान्न, म सैद्धान्तिक विषयमा म तपाईँसँग तिनै नदोहोऱ्याइकन बहस गर्न जान्छु। नेपालको रूपान्तरणमा नेपाली शिक्षकहरूले राज्य व्यवस्थाको परिवर्तन किन गरे भने शिक्षाको रूपान्तरणबाट आर्थिक समृद्धिले यो मुलुकलाई रूपान्तरण गर्छ। थोत्रा फाटेका किसानका कपडाहरू सफा र लाउन चाहिँ समयमा फेर्न मिल्ने हुन्छ भन्ने जुन सिद्धान्त शिक्षासँग जोडिएको थियो, त्यो चिजको अवमूल्यन यो बजेटले गर्यो। बजेटले के गर्यो भने समय सापेक्ष रूपान्तरण पनि भएन। संसारमा 192 देशले कोभिडले विद्यालय बन्द भए, तर अहिले WHO को रिपोर्ट अनुसार चाहिँ 112 भन्दा बढी देशका विद्यालयहरू सुचारू रूपमा चलिरहेका छन्। यसले के देखायो भने जुनले दृष्टिकोण, शिक्षाको चाहिँ दृष्टिकोण, साधन स्रोत, विचार ल्यायो, ती देशमा कोभिडलाई उछिन्ने, शैक्षिक क्षेत्रमा उछिन्ने राज्यले परिणाम दिन सक्यो। तर जसमा कमजोर छ तिनले सकेका छैनन्, जस अन्तर्गत नेपाल पनि हो। र यो बजेटले त्यो चिज ल्याउँछ भनेको त्यसले ल्याएन। फ्रन्टलाइनर चाहिँ राष्ट्र सेवकहरूलाई खोपको अनिवार्य छ भनेर राष्ट्रिय स्तरमा उभिएको मुद्दा, शिक्षक सङ्घले उठाएको मुद्दा, अरू घटकले उठाएको मुद्दा, महासङ्घले उठाएको मुद्दा यो बजेटले एड्रेस गरेन। र अहिले 200 भन्दा बढी शिक्षक दिवंगत भएन, अरू पेसागत कर्मीहरू यो सङ्ख्यामा हुनुहुन्न। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र राज्यले अपहेलना गरेको विषयमा तपाईँको टेलिभिजन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले अन्तर्राष्ट्रिय स्तरसम्मको चाहिँ बल यसमा गरेका छौँ। बजेटको एउटा चाहिँ कमजोर पक्ष भनेको समय सन्दर्भ र संसारमा रूपान्तरित भएको यो राज्य रूपान्तरण यो बजेटले गरेन। 1 नम्बर 2, हामीले विद्यालयलाई डिजिटल चाहिँ प्रविधि मैत्री विद्यालयमा रूपान्तरण गर्नुपर्छ भनेर धेरै अगाडिदेखि एक शिक्षक एक ल्यापटपको कुरो उठायौँ। यो बजेटले ल्याउला भन्ने हामीले दृष्टिकोण लगाएको थियो। र संसारको अभ्यास र अब यस्ता प्रकोपहरू, विभिन्न खालका प्रकोपहरू हाम्रा अगाडि, भूकम्प आउलान्, बाढी पहिरो होला, यस्ता विविध खालका प्रकृति प्रकोपहरू आउँछन्। यस्तोमा पनि विद्यालय सञ्चालन हुनुपर्छ भनेर रूपान्तरित भएर विश्वमा आफू कसरी परिवर्तित हुने यो राज्यले यो बजेटले सम्बोधन गरेन। बजेट चाहिँ 10% र 2076-77मा 17% पुगेको बजेट अहिले तपाईँ 10.92% छ। र त्यो बजेटमा ती चिज 11.03 होइन र? अब त्यहाँको अङ्कले भाग गर्नुभयो भने गणितले, कम्प्युटरले त्यही भन्छ। अरू थप्न मन लाग्नेहरूले अरूले पनि थपिए भनेर जोडेर बढाउनुहुन्छ, त्यो बढाउनेहरूलाई त्यो छुट छ, त्यता म जान्न। त्यहाँ अङ्क चाहिँ भाग गर्दा चाहिँ उस कम्प्युटरले चाहिँ यो देखाउँछ, क्यालकुलेटरले चाहिँ। अनि हामी यति थपिया थियो भनेर खोसेर लिएर आएर थपथाप बनाएर बढाउन मन लाग्नेहरूलाई त्यो आधार पनि छ, त्यता म जान्न। र यसरी अहिले डिजिटल प्रविधि मैत्रीमा जानुपर्छ, विश्व परिवर्तन भयो, अनेक प्रकारका आउँदो रहेछन् भनेर यो बजेटले त्यो बोल्न नि सकेन। अर्को कुरो के बोलेन भने शिक्षालाई अन्याय भएको कुरो, न्याय दिन्छु भनेको कुरो झन् झगडा पारिदियो। मैले तपाईँकै टेलिभिजनमा चाहिँ शिक्षक नेताहरूले होइन भनेर चाहिँ बजेटको किताब बोकेर व्याख्या गरेको नि मैले सुने। तर त्यो सुन्न नपाउँदै अहिले भर्खर तपाईँको महासङ्घ, यो चाहिँ स्थानीयको महासङ्घले के निकाल्यो विज्ञप्ति भने राज्यले 7000 दिए भनेको हामी बाध्यकारी छैन, हामी दिँदैनौँ। महासङ्घले विज्ञप्ति निकाल्यो।
यहीँबाट चाहिँ प्रसारण भएको महासङ्घले भन्नाले शिक्षक महासङ्घ होइन शिक्षक महासङ्घ होइन, स्थानीय तहको त्यो सरकारको महासङ्घ जुन छ उहाँहरूको आज मात्रै सल्यानबाट टेलिफोन गर्नुभएको थियो साथीहरूले। हाम्रो चाहिँ हिजो चाहिँ परिषद थियो स्थानीय सरकारको सल्यानका सबै स्थानीयको, उनीहरूलाई हामीले अत्यन्तै रिक्वेस्ट गऱ्यौँ, तर रिक्वेस्ट गर्दाखेरिमा पनि उहाँहरूले मान्नु भएन। हाम्रो त विज्ञप्ति नै आएको छ, हामी बाध्यकारी छैनौँ भन्ने कुरा गर्नुभएको छ। र अहिले फेसबुकमा अलिकति के देखिया छ भने कुनैले चाहिँ हामी हर्षित छौँ 7,000 थप्यो भन्ने छ। 7,000 थप्ने र नथप्ने प्रतिको हाम्रो आग्रह होइन। राज्यले खेलेको र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले यो राज्यलाई चाहिँ बखडामा लान खोज्नु भएको कुराको प्रतिबिम्ब हो र राजनीति गरेको र निर्वाचनको ढ्वाङ चाहिँ फिजेर यो शिक्षालाई ध्वस्त बनाउन जुन उहाँले गर्नुभएको छ। उहाँ यदि इमान्दार भएको भएदेखि 15,000 राज्यको चाहिँ यहाँबाट कोषबाट चाहिँ राज्य कोषबाट विनियोजित भयो भन्न सक्नुहुन्छ। आज किन कन्ट्रोभर्सी हुन्थ्यो? कसैले दिए भनेर खुसी हुने, कसैले दिएन भनेर चाहिँ आन्दोलन गर्नुपर्ने होइन र त। म अब अन्तिममा आएँ र अब अर्को कुरो राजनीति गर्यो यो बजेटले। के राजनीति गर्यो भने कर्मचारी निजामती कर्मचारी र अरू बिचको विभेद ल्याएर झगडा पनि पारिदिनलाई असन्तुष्टिको चुली बनायो अहिले कार्यवाहक अध्यक्षले महासङ्घले भनिसक्नुभयो। त्यति मात्रै गरेन। अब म त्यो हस्पिटल नभएको अथवा बजेटमा चाहिँ भरण भत्ता नदिएको उहाँले व्याख्या गरिसक्नु, म त्यता जान्न। अनगिन्ती विभेद भयो। थप के गर्यो भने शिक्षा मन्त्रालयले विद्यालयका चाहिँ शौचालय बिग्रिएको के अरे कुर्ची बेन्च भएको नदेख्ने नि राष्ट्रपति कोष लिएर अनि राष्ट्रपतिमा सांसद कोष छ त्यसले सिफारिस गर्यो भने त्यो विद्यालयले पाउने राजनीतिकरण गरियो। अस्ति तपाईँ अन्त टाढा जान्नमा रामेछापको अत्यन्तै राम्रो विद्यालय चाहिँ भएको सबले चाहिँ यो नमुना विद्यालय हुनुपर्छ भनेको केही नभएको विद्यालय नमुना घोषणा गरियो। के गर्दा भन्दा त्यहाँ सांसद हुनुहुन्थ्यो त्यो क्षेत्रको, झगडा परेर मुद्दा समेत पर्यो र थप गरेर 3टा नमुनामा बदलिए। यसरी राजनीति गर्ने अखडाको रूपमा अहिले बजेट के भयो 5 अरब फेरि थपियो त्यो राजनीति गराउन। केपी शर्मा ओलीले भोलि चाहिँ कुन प्रदेशको कुन जिल्लाका शिक्षकहरूलाई कहाँ मोटिभेट गर्नुपर्ने हो त्यहाँ सिफारिस गरिरहेको तिम्रो विद्यालय पर्छ भने ती शिक्षकलाई चाहिँ आफ्नो चुनावमा प्रचार गराउन खोज्नुभयो, शिक्षालाई विकास गराउन खोज्नु होइन, राजनीति प्रवेश गराउनु भयो। त्यति मात्रै होइन। अब म अन्तिममा आएँ। अहिले शिक्षक 17 थरी भए भनेर हामीले भन्यौँ। उहाँले स्वयंसेवक शिक्षक भनेर र त्यहाँ फेरि अर्को शिक्षक चाहिँ नियुक्ति गर्ने। अहिले स्वयंसेवी शिक्षक त कन्टिन्यू छैन। म धन्यवाद दिन चाहन्छु, हाम्रो आवाजले काम गरेछ कि भन्ने लाग्छ। तर स्थानीयमा आफूले गर्न पाउने हामी उहाँ चाहिँ 6 महिनामा उहाँकै बजेटले 6 महिना गर्न पर्दो रहेछ भनेर बजेट भाषणमा यो कहीँ नभएको जात्रा हाँडी गाउँमा 6 महिनामा आएको रिजल्ट निकाल्नुपर्छ भन्नुपर्छ। के अरे नियमावलीमा छैन। त्यो चिज चाहिँ त्यत्रो महत्त्वका साथ भन्नुपर्ने। अनि 6 महिना शिक्षकका रिक्त भएको पदमा चाहिँ नियुक्ति गर्नु पर्दैन। खै उल्टो के गरियो? 17 थरीका छँदैछन्, थरी थप्नुभयो र यो बजेटले फेरि के गर्नुभयो? स्थानीय तहले तिमीले आवश्यक पर्यो भने राख्न पाउँछौ भनेर उहाँले बाटो खोल्यो। यसरी यो बजेटले यो शिक्षाको सुधार पनि गर्ने परिकल्पना गरेन, राजनीति गर्यो। हिजोको महासङ्घले सम्झौता गरेको कुरो नि गरेन। अन्यायमा परेका इसिडी र चाहिँ कर्मचारीहरूलाई चाहिँ झन् राजनीति गरेर झगडा पारिदिएर चाहिँ अब अत्यन्तै आन्दोलित बनाउने कुरो गर्यो। समग्र जसरी उहाँहरू चाहिँ के अरे संहिताको लोगो लगाएर संहिताको बोर्ड र मोटरमा र चाहिँ भत्तामा चढ्नु भएको छ, शिक्षा त्यसरी रूपान्तर हुन पाएन। सङ्घीय शिक्षा आउन नदिएर उहाँहरूले कुण्ठित राजनीति गर्नु हो। मेरो भनाइ यति। ल अब मैले सरलाई रोक्न पनि प्रयत्न गरिराखेका थिएँ। अब यही सिलसिलामा जस्तै हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ र यहाँले लगभग महासङ्घको सहअध्यक्ष र सङ्घको अध्यक्षको भनाइ सुनिसक्नुभयो। यहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष हुनुहुन्छ। अब वास्तवमा यो बजेटले शिक्षा क्षेत्रलाई जुन रूपमा व्यक्त गरिएको छ त्यस्तै खालको चाहिँ नि साह्रै उराठ लाग्दै वातावरण हो त? यहाँ के भन्नुहुन्छ यसको बारेमा? नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो 78-79को बजेटको बारेमा विज्ञप्ति जारी गरेको छ। हजुर, यो बजेट जारी भएको पनि धेरै नै समय भइसक्यो। हामी हाम्रो धारणाहरू धेरै अगाडि नै सार्वजनिक गरेका छौँ। उहाँहरूले भन्नुभएको कुराहरूप्रति विमति राख्नुपर्ने खासै मेरो केही पनि छैन। के छुटेको चिज म थपिदिन्छु, त्यसपछि यो स्टडी कम्प्लिट हुन्छ जस्तो मलाई लाग्छ। हजुर हजुर हजुर। एउटा कुरो, यो बजेट डे 1 देखि पहिलो दिनदेखि मैले चाहिँ यो परम्परागतै बजेट हो
यो आमूल परिवर्तनकारी यो एकदम ठुलो उथलपुथलकारी बजेट होइन, यो पहिलाकै चिजको निरन्तरता हो, क्रमभङ्ग भएको छैन भनेर भनेको छु। त्यो भन्नुको आधार चाहिँ के हो भने केही सकारात्मक चिजहरू भएका छन्, राम्रा चिजहरू भएका छन्। पूर्ण सरले एउटा चिज भन्नुभयो, अरू सानातिना केही कुराहरू छन्, केही कन्फ्युजनका कुराहरू छन्, क्लियर गर्नुपर्ने कुरा छन्, पहिला पनि हुन्थे, र केही करेक्सन गर्नुपर्ने चिजहरू छन्, त्यो पहिला पनि हुन्थ्यो। त्यसो भएकोले बजेट, यो आदर्श बजेट कस्तो हुन्छ भन्ने हामीसँग केही पनि छैन। त्यसकारण गर्ने विगतका बजेटहरूसँग कम्पेरिजन हो। पोहोर सालको बजेटको विश्लेषण हामी गरिरहेको बेला 2-3टा चिज भनेका थियौँ, हराए त्यो चिजहरू अहिले होइन। अनिखेरि एउटा चाहिँ कम्पेयर गर्ने हो। पोहोर साल के भन्ने गुणस्तरको लागि चाहिँ प्राइभेट स्कुललाई पब्लिक स्कुल सिस्टमभित्र ल्याउने भने हामीले पहिलो दिनदेखि विरोध गर्यौँ। यस्तै गरी यसपालि पनि विरोध गर्नुपर्ने चिजहरू छ है। अरू मैले भने नि केही चिजहरू करेक्सन गर्नुपर्ने छ, केही चिजहरू क्लियर गर्नुपर्ने छ, केही चिजहरू सकारात्मक चिजहरू छन्। सकारात्मक छुटेका चिजहरू 1-2टा म भन्छु। दरबन्दी मिलान गर्दाखेरि बढी हुने प्राथमिक दरबन्दीलाई अब माध्यमिक दरबन्दीमा कन्भर्ट गर्न सकिने कुरो आएको छ, जुन अत्यन्त आवश्यक थियो। किनभने खेर जाने प्राइमेरीको दरबन्दी खेर गएको थियो एक ढङ्गले, विदेश सङ्ख्या कम भएकोले काटिने अवस्था छ, अनि त्यो लगेर यतिकै मावि स्कुलमा थुपारेर राखेको थियो। त्यसलाई त्यो दरबन्दी चाहिँ खाली हुँदै जाँदा माविमा कन्भर्ट गर्न सकिने एउटा बाटो खुलेको छ कानुनी हिसाबले। त्यो महत्त्वपूर्ण चिज हो। अर्को चाहिँ यो तपाईँको यो पेन्सन ऐन, निवृत्तिभरण कोष ऐन 2076 भन्नेले अबदेखि शिक्षकले पेन्सन पाउँदैन कुनै तहबाट नियुक्ति भएकाले पनि भनेर लेखेको थियो। त्यो चिज करेक्सन गर्नको लागि अब यो योगदानमा आधारित पेन्सन शिक्षकहरूले पनि पाउने भन्ने चिज पनि त्यहाँ व्यवस्था भएको छ। कानुनी रूपले जो ल्याकिङ भएको चिज थियो यसले एड्रेस गरेको छ। पेन्सन पट्टाको एउटा समस्या थियो, सबै जिल्लाका टिचरहरू पेन्सन पट्टा भन्नाले यो कुरा अहिले नै करेक्सन भएको हो यही बजेटबाट करेक्सन भएको छ। धेरैजनालाई नछोला अब यो पेन्सन पट्टा पर्ने कुरा हामीले के मतलब भन्नै सकिन्छ, हामी पेन्सन भएको छैन होइन, तर पेन्सन भएकालाई मर्का थियो नि त। यी चिजहरू त्यसमा छन्। अब यो पर्सेन्टेजको बारेमा मलाई धेरै चिज भन्नु छैन। उहाँले भने जस्तै हो, क्यालकुलेटर हामी अहिले निस्किन्छ के बहस गर्नु होइन, तर यो विषयमा कुराकानी गर्दा जस्तो यो तर बजेट बुकमा चाहिँ मैले पनि हेरेको त्यहाँ चाहिने 11.03 लेख्न चाहिँ लेखेको छ। अरू शिक्षा क्षेत्रमा खर्च हुने केही बजेटहरू चाहिँ त्यो शिक्षाको बजेटमा हुँदैन। उदाहरणको लागि यो पुनर्निर्माणको बजेट, स्कुल भवन बनिरहेछ ठुलो सङ्ख्यामा होइन, स्कुलको भवन त बनिरहेछ नि हो, त्यो स्कुलको भवन बनाउने पैसा चाहिँ शिक्षाकोमा हुँदो रहेन, त्यो उतातिर प्राधिकरण पुनर्निर्माण प्राधिकरणतिर हुन्छ। यस्ता चिजहरू सहित गरेर तानतुन गरेर अब बजेटको साइज देखाउन सकिन्छ। फेरि पनि म के भन्छु भने विगतको भन्दा उथल पुथलकारी त बजेट यो होइन, त्यस्तै 10, 11, 12 जो हामीले भनेको भन्दा कमै हो त्यसमा छ। र अब यो बजेट चाहिँ कस्तो रह्यो भन्ने कुरामा एउटा त विगतकोसँग कम्पेयर गर्ने हो, उस्तै हो मैले भनिहालेँ। अर्को चिज चाहिँ हामीले के चिजहरूलाई प्राथमिकतामा राखेका थियौँ त्यो चिजलाई सम्बोधन गर्यो कि गरेन यसका आधारमा हो। हामीलाई यो गभर्मेन्ट मन पर्यो कि परेन, हामी यो गभर्मेन्टलाई भोट सम्बोधन गर्यो कि गरेन त यहाँको विचार गर्यो त। हामीले सम्बोधन गर्यो भनेका चिज के हो भने इसिडी र विद्यालय कर्मचारीको तलब बढाउनुपर्छ, श्रम ऐनले तोके बमोजिम बनाउनुपर्छ भनेर वर्षौँदेखि हामी कराइरहेका थियौँ। पोहोर साल त मन्त्रीजीले केही पनि हाल्नु भने बजेटमा केही पनि आएन। बजेट जारी भए भोलिपल्ट एउटा विज्ञप्ति आयो शिक्षा मन्त्रालयले, यो हामी सहमत छैनौँ, यो चाहिँ हुनुपर्थ्यो भन्ने टाइपको कुरा आयो। यसपालि त्यस्तो अवस्था भएन, तर त्यसमा पनि हामी पहिलेदेखि हाम्रो हेबिचुएसन भन्नु पऱ्यो। अब सङ्घीय तहबाटै सबै पैसा छुट्याइदियो भए गजबै हुन्थ्यो। हाम्रो अधिकारमा आयो भनेर उहाँहरू होइन, विद्यालय क्षेत्र अझै इसिडी त सबै हाम्रो अधिकार भनिराख्नु भएको छ। तपाईँहरूको अधिकारमा आयो भनेदेखि यो क्रमशः अब तपाईँहरूले आर्थिक रूपले पनि यो दायित्व जिम्मेवारी लिँदै गर्नुहोस् न त भनेर यसपालि पैसा छुट्याएर स्थानीय तहमा पठाएको छ। यो साउनदेखि लागू हुने बजेट हो। त्यसकारण अहिले नीति तथा कार्यक्रममा माथिबाट बजेट कार्यान्वयन पुस्तिका नजाउन्जेल अहिले स्थानीय तहमा भइरहेको बहस चर्क्या छ। उहाँले भन्नुभएको कुरासँग मेरो सहमति छ कि कोही पालिका दिने, कोही नदिने, कोही नगरपालिका दिन्छु भन्ने, कोही नदिने, यस्तो भइरहेछ। तर बजेट कार्यान्वयन पुस्तिका जाँदाखेरि यो चिज करेक्सन भएर जान्छ भन्ने हामीलाई लागेको छ। त्यसो भएर बजेट आफैमा घोषणा हुँदैन, सिद्धिँदैन। हाम्रो चाहिँ कलेक्टिभ बार्गेनिङको काम कन्टिन्यू गर्नुपर्छ। यसलाई चाहिँ यो इसिडी र विद्यालय कर्मचारीको तलब चाहिँ हामीले क्लेम गरे अनुसार प्राप्त हुने दिशामा अघि बढाउन सकिने बाटो पनि गर्नुपर्छ। अब म फेरि अर्को जिज्ञासा यसैसँग सम्बन्धित अर्को जिज्ञासा लिएर आएँ, जुन पुनप्रसाद दवाडी सरले अगाडि भनौँ न विद्यालय के अरे इसिडी शिक्षक र विद्यालय कर्मचारीहरूलाई 15,000 त बनाइयो, तर 7,000 र 8,000 र 7,000 कता यसरी
के अरे पन्छाइयो, स्थानीय तहलाई चाहिँ पन्छाइयो भन्ने खालका कुराहरू जुन यहाँले ल्याउनु भएको थियो। मैले चाहिँ नि यसमा अलिकति जिज्ञासा पनि राखेँ र मैले त्यो बजेट बुकमा चाहिँ नि त्यहाँ हेरेँ। त्यहाँ हेर्दाखेरिमा त्यहाँ चाहिँ नि के लेखेर छ भन्दाखेरिमा 5 अरब समथिङ बजेटको चाहिँ एउटा कोलुम छ, त्यसमा चाहिँ लेखेको छ यो 5 अरब समथिङ बजेट चाहिँ नि स्थानीय निकायमा चाहिँ नि जाने, तर जाँदाखेरिमा के भने त्यो इसिडी शिक्षक र त्यहाँ त्यसरी तोकेको छ र इसिडी शिक्षक र विद्यालय कर्मचारीहरूलाई नै प्रयोग गर्ने, उनीहरूको चाहिँ नि तलब सुविधामा नै प्रयोग गर्ने भन्ने खालको कुरा त्यहाँ मेन्सन पनि गरिएको रहेछ। अनि यही सिलसिलामा मैले चाहिँ अर्को पनि के बुझेको थिएँ भन्दाखेरिमा जुन यो अहिले चाहिँ नि भनौँ न अहिले यो स्थानीय उसका तहको यो पालिकाहरूको चाहिँ एउटा महासङ्घ छ, महासङ्घको अध्यक्ष अनि त्यस्तै गरेर जिल्ला समन्वय समिति महासङ्घको चाहिँ नि अध्यक्षहरूले पनि यसको बारेमा छलफल गर्नुभएको रहेछ। विशेष गरेर अर्थमन्त्री अर्थ सचिव र शिक्षा मन्त्रीसँग उहाँहरू चाहिँ छलफलमा आउनु भएको थियो। मैले उहाँहरूसँग बुझेको थिएँ। अनि के हो त तपाईँहरूले के बुझ्नुभयो, यस्तो खालको कुरा छ सङ्घीय के अरे सरकार त पन्छियो नि भन्ने खालका कुराहरू पनि उठ्या छन् नि, महासङ्घले पनि एक खाले यस्ता कुराहरू त उठ्यो नि। वास्तविकता के हो, तपाईँहरूको पालिकामा रहेका इसिडी शिक्षक र विद्यालय कर्मचारीहरूलाई तपाईँहरूले चाहिँ नि यो तोकिएको बजेट खुवाउन सक्ने कि नसक्ने के भन्नुभयो त उहाँहरूले भन्दाखेरिमा हामीलाई चाहिँ उहाँहरूले यो जवाफ पाइयो, यदि त्यो बजेट बुकमै व्यवस्था भएको कुराहरू तपाईँले लिएर खुवाउन नसक्ने भन्ने कुरा पनि हुन्छ। त्यो त तपाईँहरू अन्तर्गत आएको बजेट हो, तपाईँले कसरी खुवाउन नसक्ने, त्यो त तपाईँ खुवाउने नखुवाउने तपाईँको नियतमा भर पर्ने कुरा हो भन्ने खालको चाहिँ नि यस्ता खालका जवाबहरू पाएको कुराहरू मैले बुझेको थिएँ। तर वास्तविक चाहिँ नि त्यहाँ हेर्दाखेरिमा त्यो जुन 5 अरब समथिङ बजेट तपाईँको 753 पालिकाहरूलाई नै छुट्याइएको, कुन आधारमा छुट्याइन्छ त्यो कुरा त होला, अब कसरी लिने हो त्यो बाँड्ने कुरा त एउटा आउला, त्यो जाने बजेट जाने कुरा त आउला, तर त्यस्तो व्यवस्था छ। जस्तै अब सरको भनाइअनुसार त विद्यालय जुन कर्मचारी र इसिडी शिक्षकहरूलाई सेवा सुविधा दिने ठाउँमा पन्छाइयो भन्ने खालको आशय पनि आयो एउटा कुरा। अनि अर्को पनि तपाईँको चाहिने जुन त्यो के अरे 10 लाखको जुन छ के अरे बिमाको कुराहरू छ र यो तपाईँको चाहिने 10 दिनको जुन यो शैक्षिक भ्रमण भनौँ न, भ्रमण चाहिने जुन बिदाको कुराहरू त्यो पनि पाउने कुराहरू मैले सुनेको छु। अब यहाँहरूले के बुझ्नु भएको छ यसको बारेमा महासङ्घको धारणा? धन्यवाद हिरा सर। मैले दुईटा जिज्ञासा राखेँ। कुनै पनि शिक्षक कर्मचारी दुई ठाउँबाट तलब खाँदैन, कति लाजमर्दो कुरा। बजेट छुट्याए भयो त कि सबै स्थानीयलाई दिनु 15,000 कि सबै सङ्घलाई दिनु, त्यो नाटक मञ्चन गरिरहन पर्दैन। यो चुनाव आउने बेला अहिले चाहिँ हालिदिउँ र यसो चित्त बुझाउँ, अनि पछि स्थानीयले दिन्छ नदिए दिँदैन भनेर गरिएको खेल हो। त्यो 15,000को पैसा तल पठाउनु त सबै 15,000 सङ्घले दिए भइहाल्यो नि, वा सबै एकमुष्ट स्थानीयलाई दिएर तिम्रो स्थानीयले जिम्मा गरिदिए पैसा चाहिँ हामी पठाइदिन्छौँ, अरू थपेर दिए भने भए त मिल्थ्यो। 8 हामी दिन्छौँ, 7 त दिए पैसा पठाइदिन्छौँ भन्न नै पर्थेन नि। यो के नाटक क्या हामीलाई लागेको। स्थानीय तहप्रति शिक्षकलाई जिम्मेवार बनाउन खोजेको पनि त होला नि। खोजे त सबै हालिदिए भयो त, सबै 15,000 दिएर ल तपाईँहरूले त्यसमाथि पनि थप्न सक्नुहुन्छ भने भए स्थानीय तहसित हामी कुरा गर्थ्यौँ। सङ्घको हो कि स्थानीय तहको, उता सोधे सङ्घलाई सोधे स्थानीय तहलाई भन्दा त्यो खेलौना जस्तो बनाउन खोजिएको हो। होइन। दोस्रो कुरा, मन्त्री सचिव अर्थमन्त्री अर्थ सचिवले कालसहितको 10 दिनको भ्रमण भत्ता शिक्षकलाई होइन भनेर बोलिसक्नु भएको छ, प्रष्ट मिडियामा आइसकेको छ। त्यो विभेद भएकै हो। त्यो 10 लाखको चाहिँ बिमा, स्वास्थ्य बिमा र दुर्घटना बिमा पनि शिक्षकलाई होइन भनेर आएछ। त्यो देखि तपाईँले कहाँ सुन्नुभयो, कसले भनेर सुन्नुभयो त्यो थाहा छैन। कुनै एउटा व्यक्तिले त्यत्तिकै लडमा गफ गर्ने व्यक्तिले भने भए मलाई थाहा छैन, तर सत्य तथ्य कमसेकम मन्त्रालयको सचिव र मन्त्रीले भनेको कुरा नै पत्याउने हो। त्यो कुरामा शिक्षकलाई सम्बोधन नगर्नु, राष्ट्र सेवक नराखिनु, त्यो शिक्षकमाथिको अपमान हो। त्यस कारणले यो विभेदपूर्ण बजेट हो भन्ने हामीले भने हौँ। सकारात्मकलाई हामीले विज्ञप्ति मार्फत पनि केही सकारात्मक छ है, किनभने श्रम ऐनले तोकेको 15,000 बोल्ने कुरा सकारात्मक छ। बोलेको कुरा एक ठाउँबाट, सङ्घबाट, स्थानीय तहबाट के हो, भोलि त्यसको दर पनि सिर्जना गर्न पर्ला, त्यसको दायित्व लिन पर्ला। अर्को वर्ष बजेट विन्यास भएन भने स्थानीयले दिनेवाला छैन। यही वर्ष त अहिले राजेन्द्र सरले भनिसक्नुभयो हामी दिँदैनौँ भन्यो,
अब धेरै इसिडी र विद्यालय कर्मचारीको जागिर खान्छ स्थानीय तहले। यत्रो 15,000 पैसालाई किन दिने भनेर त्यहाँ निकालेर आफ्नो मान्छे भर्ती गर्ने बनाउनलाई यो खेलाउने र कुनैको दायित्व नलिने भनेर पन्छिन खोजिया हो। यो स्पष्ट छ हेर्नुहोस्। अब मैले यही कुरा जस्तै स्थानीय तहले स्थानीय निकायले अब चाहिँ नि राजनीति गर्नको लागि शिक्षक हटाउनको लागि यो खालको खेल खेलियो भन्ने खालको कुरा पनि हाम्रो महासङ्घको सदस्यबाट यो कुरा आयो। अब यहाँ चाहिँ नि सङ्घको अध्यक्ष र अगाडि पनि मैले यहाँलाई पनि एउटा जल्दो बल्दो चाहिँ नि शैक्षिक नेतृत्व पनि हुनुहुन्छ, के हो यो वास्तविकता? अनि यहाँले जुन त्यो एसिडी शिक्षकहरूलाई जुन स्थानीय तहमा पठाउने 5 अरब बराबरको जुन रकम छ त्यसको बारेमा यहाँको बुझाइ चाहिँ के छ, यथार्थ के हो, अलिक छोटोमा आइछ। धन्यवाद इखाजी। अब अहिले हामी यत्रो मेहनत गरेर हाम्रो जीवन शिक्षा सेवामा समर्पित गरेको मानिसले यसको भलाइ, उन्नति, क्वालिटी एजुकेसन यो मुलुकमा चाहिँ समृद्धिमा शिक्षा रूपान्तरण हुने अभियान बाहेक हाम्रो के पनि लक्ष्य नि हुँदैन, स्वार्थ नि हुँदैन। राज्य कसले हाँकेको छ, के हाँकेको छ, कसरी हाँकिएको छ त्यो ठिक बेठिक राजनीतिक पार्टीले समीक्षा गर्लान्, आन्दोलन गर्लान्, कानुन अनुसार गर्लान्, अगाडि बढ्लान्, त्यो चिज हो। हाम्रो राज्यसँग के पनि दुश्मनी लेनदेन छैन। हामी यथार्थ त्यहाँ भएको चिज व्यवहारमा उत्रियो कि उत्रिएन, रूपान्तरणमा सरकारको दृष्टिकोण आयो कि आएन, त्यो दृष्टिकोणबाट हाम्रो मूल्याङ्कन हुन्छ। आयो कि आएन त अब अहिले हेर्दाखेरिमा तपाईँलाई अहिले मैले भने 72 सालमा संविधान आयो, 28 सालको पञ्चायती शिक्षा ऐन अहिलेसम्म लोकतन्त्रवादी अत्यन्तै चाहिँ लोकतन्त्रका हिमायतीहरू 2टा चुनाव गरेर सत्तामा पुग्नु भएको छ। अहिलेको शिक्षा मन्त्रीले त्यही 28 सालको पञ्चायती शिक्षा ऐनका आधारमा निर्णय मुलुकको गर्नुहुन्छ। लाज छैन, शरम छैन। आज शिक्षक कति शहादत भए उहाँहरूलाई त्यो कुर्सीमा पुर्याउन, यो 753 विभाजन गर्न। अब त्यसरी आएको चिज सङ्घीय शिक्षा ऐन आएको छैन। सङ्घीय शिक्षा ऐन र प्रादेशिक शिक्षा ऐन आएपछि त्यसमा नबाजिने गरी स्थानीयले चाहिँ नियमावली बनाउने भनेको छ। तर आज मनलाग्दी ढङ्गले स्थानीयका आफ्ना ल्याकत र आफ्ना क्षमता, रुचि, पोलिटिकल रुझानका कारणले कसैले निर्देशिका भनेर ल्याइसक्नुभयो, कसैले चाहिँ कार्य विधि भनेर लिएर आउनुभयो, कसैले नियमावली भनेर आउनुभयो। कतिले त धरानमा त के अरे राजपत्र नै धरानको चाहिँ राजपत्र भनेर समेत निकाल्न सक्नुभयो। राज्यले त बोले त अहिले बजेटमा चाहिँ तपाईँको चाहिँ स्थानीयले दिनुपर्ने छ भनेको अहिले मैले सल्यानको जिल्लै कङ्क्रिट रूपमा तोकेँ। हामी बाध्य छैनौँ, हाम्रो महासङ्घले भन्यो भने। अब राज्यको प्रति केपी ओलीलाई चाहिँ समर्थन गर्नलाई होइन त्यहाँ लेखेको छ त्यो कुनै हालत पनि हुन्छ भनेर भनिदिनु पर्ने भए म भनिदिन्छु। होइन भने उहाँ हुन्न भनेर उहाँ झगडा त पर्यो नि। अब हाम्रो कुरो त्यहाँ हो। त्यो दियो दिएन, त्यसलाई दिएन भन्न पाएदेखि चाहिँ यो सरकार खुइल्याउन सकिन्थ्यो कि होइन? हाम्रो कुरो दिएन, झगडा परिसक्यो। अब अहिले महासङ्घको कार्यवाहक अध्यक्षले भने जस्तो अब त्यहाँ विवाद हुने भइसक्यो, निकाल्न मिल्ने भइसक्यो। न्युखन्ने शिक्षकहरू अब राख्दैनन् उनीहरूले। होइन त्यो त भोलि मन्त्रालय प्रधानमन्त्रीले भनेको कुरो अदालतले 7वटा कुरो अवैधानिक भनेर भनिसक्यो यो मुलुकमा। त्यो त्यस्तो केयरटेकर सरकारले अब के दिन्छ र के भनेर त्यो बजेटै त्यो लिगल हो कि इलिगल हो बहसै बहस छ। हामी त जान्दैनौँ, हाम्रा त आएको चिज मात्रै हामी विश्लेषण गर्छौँ। भोलि अर्को सरकार आउने बित्तिकै यो सबै चाहिँ जान्छ, प्रष्ट जान्छ नि त, गइरहेको देखिहाल्छ। त बजेट त लिगलै हो, सर्वोच्चले नै बजेट भाषण गर्नको लागि त तपाईँ अन्तर्मी आदेश गर्नु पर्दैन। प्रस्तुताज्यू तपाईँले लिगल हो होइन, मैले हो होइन भनौँ के भनेदेखि बजेटको लागि त सर्वोच्चले लिगल होइन, 20वटा मन्त्री लिगल हुन् नि। केपी ओली ल तपाईँ त्यतै जानुभयो भने 6 महिनापछि उहाँको चुनाव छैन, 1 वर्षको बजेट उहाँले किन ल्याउनु भएको? कति बदनियत छ। 6 महिनापछि त निश्चित उहाँकै ल एकदम उहाँले भनेकै अनुसार रहेछ ल किन ल्याउनु भयो? त्यता त जान्न म, त्यो अरूले गर्लान् बहस। तर म मात्रै म त्यता छोडिदिन्छु। नियत, त्यो नियत के त भन्दा
चुनावमा जाने भएको हुनाले पपुलर कुरा गर्छ नि, झगडा परि पर्छ जहाँ पर्छ हो त्यो चिज आएको कारणले त्यो अहिले हामी प्रमाणित कुरा गर्छौँ। हामीलाई त रहर छ त्यो केन्द्रले भनेको बाध्यले दिनुपर्छ, त्यही केपी ओलीले भन्नुभएको कुरो बोकेर हामी अब ट्रेड युनियन आन्दोलन गर्छौँ, गर्न त त्यही गर्छौँ। तर विवादमा लैदिनु भयो, मनसाय गलत भयो। उहाँ मनसाय 15,000 दिने कुरो भएको भए बजेटमा आयो, अनिवार्य रूपमा ल हामी बजेट पठाइदिन्छ, यति सरल कुरो थियो, किन त्यो टुक्राएर तिमी देऊ भनेको? त्यस कारणले नआत्तिनुहोस्, त्यस कारणले कुरो के हो भनेदेखि अहिले यो बजेटले ती टिचरहरूको तलब वृद्धि होइन, राजनीति गरिएको छ। त्यो अहिलेको प्रमाण र व्यवहारले र तपाईँको अहिले स्थानीय सरकारले बजेट ल्याइसक्यो चाहिँ हालेन थप्ने कुरो, अब अनि त होस् भनेर चाहिँ अनि 753 फेरि राज्यले अर्को थप पैसा पठाउँछ। तपाईँ यति एनालाइसिस गरौँ न, हामी झगडा त पऱ्यो नि, विमानमा त गयो नि, स्वच्छता त देखिएन नि, ती चाहिँ इसिडी र कर्मचारी शिक्षक कर्मचारीप्रति सदा सहायता र पवित्रता त देखिएन नि राज्यको। हाम्रो भनाइ त्यही हो, लडाइँ लड्छ। अब जस्तै त्यही फेरि म यसैमा कन्सन्ट्रेट भएँ, किनभने यो हाम्रो साङ्गठनिक धारणा पनि मैले बुझ्न खोजिराखेको छु। विशेष गरेर इसिडी र यो विद्यालय कर्मचारीहरूको तलब सुविधा, त्यस्तै गरेर जुन त्यो 10 लाखको चाहिने बिमा र यो 10 दिनको चाहिने यो जुन भ्रमण भत्ता अथवा भ्रमण भत्ताको कुराहरू जुन आएको छ र कर्मचारी शिक्षकहरूलाई राष्ट्र सेवक कर्मचारी, हामी शिक्षकहरू स्वयं राष्ट्र सेवक हुन् भन्न आवश्यकतै छैन, किनभने राष्ट्र सेवक भनेको निजामती कर्मचारी मात्रै होइन, यो मुलुकको सेवा गर्ने सबै राष्ट्र सेवक हुन्। शिक्षकले पनि मुलुकको सेवा गरेका छन्, त्यसकारणले शिक्षकलाई राष्ट्र सेवक भन्न आवश्यक छैन, त्यो अटोमेटिकली पर्छ भन्ने खालका व्याख्याहरू पनि भएका छन्। भनेपछि अब यहाँको जुन हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्षको जुन नाताले यो भनाइ के कोडै गर्नुपर्ने थियो कि शिक्षक पनि राष्ट्र सेवक हुन् भनेर सरकारले भनिदिनु पर्ने थियो, अथवा छुटेको हो कि यहाँ कसरी हेर्नुहुन्छ? एउटा कुरो अलिकति मैले यहाँतिर अलिक कोट गर्न खोजेको कुरा पनि यहाँले लगभग मननको पनि गर्नुभयो होला। एउटा अर्को चाहिने के त्यो झगडै पार्नै खोज्या हो र के यहाँको सङ्गठनले कसरी हेरिरहेको छ यो कुरालाई? अब यो संसार हामीले सोचेको जस्तो शान्तिपूर्ण ढङ्गले कल बगेर अगाडि बढ्दैन कि। त्यसरी हामीले ट्रेड युनियन बनायौँ, त्यसरी मुभमेन्ट भन्छौँ यसलाई हामी। शिक्षक आन्दोलन किन भने शिक्षक जमघट, शिक्षकको सङ्गति भने पनि हुन्थ्यो नि त। त्यसकारण शिक्षकहरूलाई स्थानीय तहले यति दिनु, हामी केन्द्रबाट पठाइदिन्छु भनेको पैसा दिएन भने के हुन्छ? हुन्छ नि एजुटेसन, त्यसको लागि हामी सङ्गठन स्थानीय तहसम्म बनाएका छौँ। सरकारले मैले अघि नै भनिसकेँ, सबै पैसा सङ्घीयले दिइराखे, चलन चलिरहेको थियो, भइरहेको थियो। तर कतिपय देशमा स्थानीयले पनि मजासित स्कुलहरू चलाएको छ, टिचरहरूलाई खुसी बनाएको छ, काम भएको छ, शिक्षाको स्तर पनि उठेको छ होइन। हामीलाई त प्र्याक्टिसको चाहिँ समस्या हो, अभ्यासको चाहिँ समस्या हो। सैद्धान्तिक रूपमा ठुलो चिज हो जस्तो मलाई लाग्दैन। उहाँसँग म धेरै कुरामा सहमत छु कि यो ऐन ल्याएर अनि त्यो ऐनसँग नबाजिने गरी स्थानीयले ऐन बनाएर जाने, त्यहाँ हाम्रा इसिडीका विद्यालय कर्मचारीहरूले पाउने सेवा सुविधा शर्त सुरक्षाका कुराहरू चाहिँ त्यो ऐनमा सुरक्षित भइदिन्थ्यो भने केही फरक पर्दैन। त्यो नभएकोले हाम्रो आशंका बढ्या हो, मन लाग्दी गर्छ कि भनेर आशंका बढ्या हो। त्यसो भएर अब विभेद बढेको कुरो हो, विभेद पहिला पनि थियो, यसपालि अलिक बढ्यो। विभेद बढ्यो, विभेद हामीलाई घटाएर होइन, निजामती सेक्टरका मान्छेलाई अलिक बढी सुविधा दिन्छु भनेर। तर मलाई के लाग्छ भने बजेटमा आएका कतिपय कुराहरू चाहिँ विवादास्पद भएपछि क्रियान्वयन हुँदैन। पोहोर साल पनि भएन केही चिजहरू। निजामती अस्पताल पहिले पनि थियो, अलिकति सङ्ख्या बढाउन खोजेको देखियो। निजामती विद्यालय भनेर हाम्रो पैसा मासेर स्कुल खोल्ने चलन रहेछ, 2-3 वटा थियो पहिला, त्यो बढाउन खोजेको देखिएको छ होइन। यो बिमा र पर्यटन काजको लागि कति पैसा छुट्याएको छ मलाई थाहा छैन। विवादमा पऱ्यो भने यो पनि धरापमा पर्छ भन्ने मलाई लागेको छ। र यो कुरो शिक्षक मात्रै भने पुग्थ्यो कि राष्ट्र सेवक भित्र शिक्षक पनि हुन् भनेर लेख्नु पर्थ्यो कि भन्ने कुरो चाहिँ नियत साफ भए शिक्षकलाई शिक्षक यहाँको आशय यसरी हामीमा विवाद बढ्दै गयो भने जुन आश गरिएका कुराहरू छन्, सहमतिका कुराहरू छन्, ती पनि हाम्रै कारणले लुच्चिन सक्छन्। त्यस्तो होइन, त्यस्तो होइन। त्यसले चाहिँ के गर्छ भने शिक्षा क्षेत्रमा असन्तोष बढाउँछ। त्यो बेहोर्नलाई हामी तयार छौँ भने, किनभने जुत्दै आएका छौँ नि त, यतिकै बिताएको छैन नि 40 वर्ष त। त्यसो भएकोले सरकारले चाहिँ शिक्षा क्षेत्र चाहिँ शान्त होइन, आफ्नो उद्देश्यमूलक गतिविधिमा कन्सन्ट्रेट गराउनका लागि जे चिजमा होसियारी अपनाउनु पर्थ्यो त्यो होसियारी नअपनाएका कारणले अशान्त हुने सम्भावना छ।
र त्यसो भयो भने पिठो फड्काएर हामी भाग्ने चाहिँ छैन फेरि त्यो अशान्तिलाई झेल्न तयार छौँ भन्नाले हामी बाजा भने अशान्ति बढ्ने सम्भावना झन् देखियो। विभेद बढेपछि अशान्ति भने नेचुरल कुरा हो, पोलिटिकल कुरा होइन। प्राकृतिक रूपले नै जहाँ विभेद बढ्दै जान्छ त त्यहाँ त असन्तोष होइन, असन्तोषको त्यो व्यवस्थापन हुनका लागि त होइन हुन्छ नि, दिन नचाहनेले ठग्न सजिलो भयो। विभेदको कुरा म गरिरहेको छु। त्यसै हामी यतिकै जुटिया छैनौँ कि यो शिक्षकहरूले यतिकै सङ्गठन बनाएर महासङ्घ बनाएर रमाइलो गरिरहेको छैनन्। यस्तै चिज परिआउँछ भनेर जुझ्नकै लागि हो नि। पक्कै पनि। अब फेरि म हाम्रो पूर्णप्रसाद दवाडी सरतिरै पुगेँ। अब मैले अलिकति बजेटको यसलाई चाहिँ क्लोज गरेँ, किनभने एकै कुरालाई एउटै बसाइमा सबै कुरा छेर्याइमा हुँदैन, फेरि बाँधी राखेकै तत्त्व हुँदा। अब म यहाँसँग अर्को अलिकति यो क्वालिटी गुणात्मक शिक्षातिर छिर्दैछु। अब दवाडी सरलाई एउटा चाहिँ महासङ्घको अब हाम्रो यहाँ लगभग एकजना चाहिँ जिम्मेवार अध्यक्ष, घटक सङ्गठनको अध्यक्षले यहाँलाई कार्यवाहक अध्यक्ष पनि भनिराख्नु भएको छ। वास्तविकता के हो, महासङ्घका पछाडि म त विधानका कुरामा पछाडि आउँछु र अहिले म अलिकति यो क्वालिटीतिर चाहिँ नि जाँदैछु, गुणात्मक शिक्षातिर। वास्तवमा महासङ्घले भन्ने गरेको गुणात्मक शिक्षा के हो र यो कसरी आउँछ, अलिक छोटो राखौँ है सर। धन्यवाद हिरा सर। हामी शैक्षिक गुणस्तरको लागि अधिकार र कर्तव्यलाई शिक्षक एकता भनेर हामी एकीकृत भएका हौँ, महासङ्घमा गोलबन्द भएका हौँ। हामी जति अधिकारका लागि लडेका छौँ, कर्तव्यमा हामी पछाडि चुक्न हुँदैन भन्ने कुरामा हामी सतर्क छौँ। र गुणस्तरीय शिक्षा भनेको धेरै विद्यार्थी हुने, धेरैले A+ ल्याउने मात्रै गुणस्तर होइन। म त्यो मान्ने पक्षमा छैन। गुणस्तरीय विद्यालय, त्यहाँका विद्यालय असल हुनु पर्यो, इमान्दार हुनु पर्यो, जीवन पढ्न पर्यो, व्यवहार पढ्न पर्यो र गुणस्तरीय शिक्षाको वातावरण सरकारले बनाउने हो। गुणस्तरीय विद्यालय बनाउन त्यहाँको भौतिक पूर्वाधार, त्यहाँको शैक्षिक सामग्री, फर्निचर, ल्याब, लाइब्रेरी, त्यहाँ चाहिने कर्मचारीको व्यवस्थापन, मसलन्द खर्च लगायतको बजेट विन्यास गरेर राम्रोसँग विद्यालय सञ्चालन गर्ने वातावरण बन्यो भने सामुदायिक विद्यालयमा कायापलट हुन्छ। अहिले हामीले इन्फर्मल कुरा गर्दा पनि सामुदायिक विद्यालय उठेका, गुणस्तर विकास हुँदै गएका कुरा प्रष्ट देखेका छौँ। देशव्यापी रूपमा अहिले सामुदायिक विद्यालय प्रयत्न गरेर, आफैले प्रयत्न गरेर, व्यवस्थापन समिति, लोकल गभर्मेन्ट, लोकल चाहिँ स्थानीय जनता मिलेर पनि राम्रोसँग प्रयत्न गरेर शैक्षिक गुणस्तर सुधारका कामहरू भएका छन्। तर सरकार बारम्बार सामुदायिक विद्यालयमा दरबन्दी सिर्जना नगर्ने, सामुदायिकलाई चाहिने बजेट नदिने, गुणस्तरीय शिक्षा दिएन भनेर शिक्षकलाई दोषारोपण गर्ने, आफू केन्द्रमा बसेर निःशुल्क घोषणा गर्ने, विद्यार्थी भएका स्कुललाई दरबन्दी छैन, स्कुल राम्रोसँग नचलोस् र बोर्डिङतिर विद्यार्थीहरू जाउन्, त्यो उद्देश्यसँग उद्धत देखिन्छ। त्यस कारणले गुणस्तरीय विद्यालय, गुणस्तरीय शिक्षा दिएनन्, शिक्षकहरूले बिगारे, राजनीति गरे, शिक्षकहरू नै दोषी हुन् भनेर अर्कालाई दोष थुपाएर आफू पन्छिने जुन प्रयत्न सरकारले गरेको छ त्यो गलत हो। गत वर्ष एउटा गलत नजिर ल्यायो, एउटा सामुदायिक विद्यालयलाई एउटा संस्थागत विद्यालयले सपोर्ट गर्ने, त्यो केही शैक्षिक माफियाहरूको उक्साहटमा, केही अलिकति पैसा अथाह कमाएका मान्छेहरूको चाहिँ उक्साहटमा ल्याइएको नारा थियो, त्यो सफल भएन, त्यो सम्भव पनि थिएन। त्यो असम्भव कुरा लिएर आएर बाहिर चाहिँ सार्वजनिक गर्दा लज्जित भयो गत वर्ष। यो वर्ष पनि शिक्षालाई चाहिने पर्याप्त बजेट नछुट्याएको कारणले गर्दा गुणस्तरीय विद्यालय बनाउन सकेका छैन। यदि शिक्षकलाई तालिम दिने, विद्यालयलाई चाहिने ICT फ्रेन्डली वातावरण बनाउने, विद्यार्थीलाई पनि अहिले यतिखेर ल्यापटपसम्म दिन सक्ने पनि सरकारको वातावरण बन्नु पर्थ्यो, नेट जडानको वातावरण बनाउनु पर्थ्यो। त्यो बारेमा सरकार मौन छ, केही गरेका छैन। असार 1 गते स्कुल चला, खोप दिन नि पर्दैन, स्कुल खोल, स्कुल चला, रिजल्ट गर। यति गैर जिम्मेवार, यति लाजमर्दो के शिक्षक नै जिम्मेवार भएर यतिको टिकिया हुन्। सरकारका गतिविधि, सरकारका निर्देशन हेर्दा तपाईँ पनि एउटा शिक्षक भएर आएको नाताले साध्यै लज्जित हुनुपर्ने स्थिति छ। त्यस कारणले मलाई के लाग्छ भने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उठाउन सरकारले त्यो वातावरण बनाइदिने, त्यहाँ चाहिने टोटल खर्चको व्यवस्थापन गर्ने, त्यहाँ पढ्ने गरिब दुखी जनताका छोराछोरीलाई पनि छात्रवृत्तिको व्यवस्था बनाउने, त्यहाँ चाहिने उनीहरूलाई शैक्षिक मेटेरियल्सहरूको व्यवस्था गराइदिने हो भने बोर्डिङ भन्दा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर राम्रो बनाउन हामी तयार छौँ। भनेपछि यही प्रश्न मैले हाम्रो शिक्षक सङ्घका अध्यक्ष राजेन्द्र पौडेल सरसँग चाहिँ म आएँ। जस्तै यहाँको बुझाइमा गुणात्मक शिक्षा भनेको कस्तो शिक्षा हो र यहाँहरूको गुणात्मक शिक्षाको लागि यहाँहरूको कस्तो भूमिका रहन्छ, विशेष गरेर
शिक्षकको नाताले र नेतृत्वको नाताले मैले यो जिज्ञासा यसमा बुझ्न चाहेँ। धन्यवाद। अलिक छोटोमा है सर, बुदागत आइदिए साह्रै राम्रो हुन्छ। बुलेटमै गरौँला। अब यो उसमा पावर पोइन्टमा चाहिँ बुलेटमै हुन्छ, म बुलेटमै जान्छु। हजुर। क्वालिटी एजुकेसन भनेको हामीले पढाएका बच्चा देशको आफ्ना खुट्टामा स्वावलम्बन भएर उभिन सक्ने र आर्थिक रूपान्तरमा जोडिने। हाम्रो पर क्यापिटा इन्कम चाहिँ 2700 हो भने हामीले पढाएका विद्यार्थीले अब ती कोही कृषिजन्यमा जालान्, कोही पशुजन्यमा जालान्, कोही चाहिँ तरकारी खेतीमा जालान्, कोही सूचना प्रविधि मैत्रीमा जालान्। एजे होल उनको खुट्टा उभिएर तिनीहरू आर्थिक समृद्धिमा रूपान्तरण हुने शिक्षालाई गुणस्तरीय शिक्षा म त्यसरी बुझ्छु। गणतन्त्र 63 सालमा घोषणा गरियो, 15औं गणतन्त्र दिवस मनाइयो। पञ्चायतले शिक्षा ध्वस्त बनायो, हामी आसी यो रूपान्तरण गर्छु भन्नेहरू नै सांसद, मन्त्री, प्रधानमन्त्री हुनुहुन्छ। मलेसियाले 40 वर्ष आकाश पल्टाइसक्यो, हाम्रा 15 वर्ष त यही चाहिँ सङ्घीय गणतन्त्र आएको। ऐ भनेको चिज भएन। ऐ भनेको तपाईँले पढाएका विद्यार्थी, मैले पढाएका विद्यार्थी, यो मुलुकले पढाएका विद्यार्थी यहाँ भएका नि बेकममा भएर जागिर पाए, सेना, पुलिस, शिक्षक, प्राध्यापक र उसमा पनि त्यसमा गए। बाँकी रकाले ऐ भने जस्तो आफैले चाहिँ कृषि फर्म खोल्ने, आफैले तरकारी बारी खोल्ने, आफैले रेडियो टेलिभिजन बनाउने ठुलो चाहिँ कम्पनी खोल्ने, यस्तामा हाम्रा ज्ञान सिप हामीले दिन सकेनौँ। यहाँ भएका पनि काम नलाग्ने भएर बसे, त्यही राज्यका निश्चित चाहिँ जागिरमा गए, आफ्नो खुट्टा उभिने भएन। र ठुलो अंश के गर्यौँ हामीले विदेशलाई जनशक्ति बनाएर कसैलाई खाडी मुलुकतिर पठाइदिने, अधिकांशलाई र अलिकति समृद्ध देशमा पठायौँ। अब यहाँ तपाईँको लास चाहिँ घरा रह्यो अनि मकै बोड्न पर्यो भने तपाईँले देखिरहनु, बुढीले हलो जोतेको अनि मान्छेले लास बोकेको हो। अब तपाईँ क्वालिटी एजुकेसन जुन भन्नुभयो, हाम्रो भनाइ के हो भने शिक्षकको फाँटबाट शिक्षक कति रूपान्तरण हुनुपर्ने, अन्तर्राष्ट्रिय परिवर्तन अनुसार शिक्षा अब त्यो पाठ्यक्रम टोटल्ली रूपान्तरण, टोटल्ली मैले शब्द राखेँ, टोटल्ली रूपान्तरण हुनुपर्ने, परीक्षा रूपान्तरण हुनुपर्ने, प्राविधिक शिक्षा ल्याउनु पर्ने। त्यो गरेर मलाई अब पर्यटनमा यति चाहिन्छ, कृषिमा यति चाहिन्छ, उद्योगमा यति चाहिन्छ, स्वावलम्बन कार्यक्रममा यति चाहिन्छ, यति चाहिँ यो विद्यालयमा अब यस्ता दक्ष शिक्षक र ती पढाउने शिक्षक यस्तो ल्याउँछु, त्यो विद्यालयको प्राविधिक रूपान्तरण गर्छु र अब 10 वर्षमा म यति कृषिमा काम गर्ने योग्य नागरिक निकाल्छु, पशुमा, उद्योगमा, क्षेत्र विविध क्षेत्रमा निकाल्छु, आफ्नो खुट्टा उभिन्छन्, विदेश पलायन हुँदैनन्, तिनले रूपान्तरण गरेको आर्थिक वृद्धि हुन्छ। हो, त्यसलाई क्वालिटी एजुकेसन मैले बुझेको छु। त्यसमा सरकारको कुनै पनि रूपान्तरणको ध्यान आएन। यतिसम्म कि आयोगको गठन गरेर आयोगको भत्ता पचाउनेहरू, उच्च स्तरीय शिक्षा आयोग, यो देशको भत्ता पचाउनेहरू बिचरा रोइ कराई गरी 5-6 जनाले त्यो लाज पचाउन चाहिँ के अरे हामी निकाल्छौँ आएको रिजल्ट भनेर निकाल्नुभयो। बिचरा उहाँहरूको के त्यो यसो राखिदिएको थियो, उहाँहरू बोल्न सक्ने नि होइन, एउटा कर्तव्य यसो निर्वाह गर्नुभयो, आज त्यो थन्किएको छ यस्तो मुलुकमा। अनि शिक्षकलाई दोष लगाएर अनि आएको परिणाम त तपाईँ के हो, रूपान्तरण भन्ने चिज चाहिँ अभ्यास गरेर ल्याएका विद्वानको चाहिँ प्रतिवेदन नआउने मुलुकमा अनि तपाईँ क्वालिटी एजुकेसनको अनि मास्टरलाई गाली गरेर अनि हुन्छ। त्यस कारणले क्वालिटी एजुकेसन अब पनि म भन्छु, फेरि हामी गाली मात्रै गर्दैनौँ, अब हामीले कसरी यो अहिलेको पाठ्यक्रम, परीक्षा प्रणाली, अहिलेको शिक्षक कर्मचारीको नियुक्ति पद्धति र गुणात्मक हुने, अहिले मैले तपाईँसँग इन्फर्मल कुरा गर्दा नि अहिले भएका जसरी अस्थायीको चाहिँ 28,000 करिब तथ्याङ्क अब तलमाथि पर्ला, 28,000 करिबमा आधा आन्तरिकबाट परीक्षा, आधा गोल्डेन ह्यान्डसेक लिएर बिदाई हुनुभयो। त्यो नयाँमा त आउने नयाँ शिक्षकहरू रूपान्तरण गर्नको डिजिटल चाहिँ जानेका ज्ञानसिप भएका शिक्षक भित्राउन हामीले अभ्यास गरेनौँ। त्यो अभ्यास सबैमा गर्न मिल्दैन। अहिले 17 थरी शिक्षकमा गर्न मिल्दैन। 1,07,000 करिब पुराना शिक्षकलाई चाहिँ आधालाई तपाईँहरूले चाहिँ के अरे यदि तपाईँ बाहिर जानुहुन्छ भने सम्मानपूर्वक जान चाहिँ हामी यो सुविधा दिन्छौँ भन्ने भने तपाईँ 25% शिक्षक चाहिँ अहिले तत्काल जानुहुन्छ, नयाँ शिक्षक ल्याउनु मिल्छ। मैले भन्न खोजेको शिक्षकका कारणले बाधा छैन, शिक्षकलाई तुरुन्तै रूपान्तरण गर्न सकिन्छ, नियोजित गर्न सकिन्छ। नियन्त्रण भनेको सङ्ख्या तलमाथि बनाउन सकिन्छ। इच्छा शक्ति कहाँ हुनु पऱ्यो, राज्यमा हुनु पऱ्यो।
हुनु पर्यो। यसमा दोषारोपणबाट होइन, अब यो क्वालिटी एजुकेसन गर्न आमूल पाठ्यक्रममा रूपान्तर, परीक्षा प्रणालीमा रूपान्तर, प्राविधिक शिक्षाको थालनी, यो चिजको आवश्यकता छ। पक्कै पनि सरको अब ठिक छ दोहोरी कुरा। ल अब मैले यहाँ एउटा चाहिँ नि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष एउटा धारणा आउनुपर्छ, साङ्गठनिक धारणा आउनुपर्छ, किनभने यहाँहरूसँग लगभग ठुलो सङ्ख्या आबद्ध छ एउटा चाहिँ नि शैक्षिक जमात पढाउने व्यक्तित्वहरू, शिक्षकहरू यहाँहरूसँग आबद्ध हुनुहुन्छ। केही न केही यस्ता सुझबुझ कुराहरू हामीले त्यहाँ पनि पुर्याउनु पर्ने होला। र अब मैले जुन राष्ट्रिय शिक्षक सङ्गठनका, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष जुन लक्ष्मण सरलाई यहाँको बुझाइमा र यहाँको सङ्गठनको बुझाइमा गुणात्मक शिक्षा के हो अलिक फोटोमा है सर, लगभग अब मेरो जस्तो होइन, छोटै। हजुर हजुर। पहिला त गुणस्तरीय शिक्षा भनेको गुणस्तरीय अन्तर्क्रियाबाट आउँछ कि कक्षा कोठाभित्र गुणस्तरीय अन्तर्क्रिया। हजुर। होइन, त्यो शिक्षक र विद्यार्थीको बिचमा हुने असल अन्तर्क्रियाले गुणस्तरीय शिक्षाको लागि अथवा सिक्ने र सिकाउनेको बिचको कुरा हो। अब त्यसको लागि राज्यको दायित्व, हामी एडल्टको दायित्व अथवा विद्यालयको दायित्व भने चाहिँ वातावरण बनाइदिने हो। बच्चा आफै सिक्छ, सिक्ने गरी जन्मिया हुन्छ कि त्यसलाई वातावरण बनाउने। वातावरण भनेको के त त्यसो एउटा भौतिक वातावरण साथीहरूले भन्नुभयो, अर्को शैक्षिक सिकाउने मान्छेको सङ्ख्या, त्यसको स्तर, त्यसको तालिम जस्ता कुरा त्यो राम्रो गराउनु पऱ्यो कि गुणस्तरका लागि। अनि त्यसपछि तपाईँको यथेष्ट स्रोत साधन सामग्री। अब टिचर कसरी राम्रो टिचरले गुणस्तर दिन सक्छ भन्ने बारेमा पनि धेरै अध्ययनहरू भइसकेका छ नि त। राम्रो मान्छे इन्ट्री गर्नु पऱ्यो, राम्रो ट्रेनिङ दिनु पऱ्यो, राम्रो मोटिभेसन गर्नु पऱ्यो, राम्रो सुरक्षा गर्नु, यति चारवटा चिजमा ख्याल गरेर राम्रो टिचर तयार हुन्छ। होइन, त्यो हामी कहाँ कस्तो छ विश्लेषण व्याख्या गर्न सकिन्छ। त्यसपछि छुटेको दुईवटा चिज चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। एउटा चिज चाहिँ स्कुलको नेतृत्व, क्याप्टेन। होइन, त्यो कति गुणस्तरीय छ, त्यो गुणस्तरीय वातावरण अहिले मैले भने गुणस्तरीय वातावरणको लागि महत्त्वपूर्ण हुन्छ। हामी कहाँ कुरा पछि गर्छु। गुणस्तरीय नेतृत्व मैले महत्त्वपूर्ण ठान्छु है। अहिले केही उदाहरण पूर्ण सरले दिनुभएको छ, हाम्रै मेहनतले भन्नुभएको छ, हो त्यो गुणस्तरीय नेतृत्व। अर्को चाहिँ स्वामित्व। म यहाँबाट चाहिँ हाम्रोमा के छ भन्ने हो, स्कुलको स्वामित्व कहाँ छ। 10 वर्ष जति हामी विद्यालय समुदायमा हस्तान्तरण गर्न हुन्छ कि हुँदैन भन्ने द्वन्द्वमा फस्यौँ र झगडा गऱ्यौँ। अहिले आएर सार्वजनिक विद्यालय स्थानीय तहको कि सङ्घीय सरकारको भन्ने लफडाबाजी छ। स्वामित्व नै टुङ्गिएको छैन। र हामी कहाँ किन गुणस्तरको प्रश्न राजेन्द्र सरले भने जस्तो भयो भने हामी कहाँ अहिलेसम्म गरेको लगानी, अहिलेसम्मको पूर्वाधार, अहिलेसम्मको हाम्रो जनशक्ति सबै चिज गुणस्तरीय शिक्षाको लागि गरेकै होइन नि। सङ्ख्या बढाउन मात्रै हो। 11-12 सालदेखि अहिलेसम्म चाहिँ त्यो स्कुल जाने बच्चा, त्यहाँ कक्षामा टिक्ने बच्चाको सङ्ख्या बढाउनेतिर मात्रै उद्यत छ। गुणात्मक शिक्षाको लागि त भएको छैन। स्वामित्व गुणस्तरीयको लागि कस्तो हुनु पर्थ्यो त्यो छैन। नेतृत्व थुप्रो स्कुल मैले देखेको छु, मावि भइसक्यो स्कुल, मावि टिचर हेडमास्टर छैन, मावि शिक्षक गणित विज्ञान पढाउने शिक्षक छैन, निमावि प्राविले चलाउनु परेको छ, क्वालिफाइड मान्छे छैन। आधाभन्दा धेरै स्कुलमा माध्यमिक टिचरै छैन, स्कुल माध्यमिक छ। यसले के भन्छ, 37,000 कति स्कुल छ, 30-31,000 त सार्वजनिक विद्यालय छ। अनि टिचरको सङ्ख्या कति छ, अहिले भन्दै हुनुहुन्छ उहाँले 1,07,000। हेर्नुहोस् है, क्वालिफाइड मानिएका टिचरको सङ्ख्या त्यति छैन। भाग गरेर हेर्नुहोस् त, बेहाल छ त। अनि राहतमा राखिएको छ। उहाँहरूको मोटिभेसनको लेभल कस्तो छ थाहै हुन्छ कि हुँदैन उहाँलाई नै थाहा छैन, राज्यलाई पनि थाहा छैन। अहिलेसम्म गर्नुपर्छ हामी भनिरहेको छौँ। त्यसकारण अहिलेसम्म हाम्रो टोटल प्रयत्न, सिस्टमको टोटल प्रयत्न, लगानी, नेतृत्व होइन गुणस्तरका लागि छैन। त्यसरी गुणस्तर आएको छैन। त्यसरी तैँले भने गुणस्तर आए के हुन्छ त? उहाँले भन्नुभयो जस्तै आर्थिक रूपले स्वावलम्बी हुन्छ, राष्ट्रलाई, समाजलाई, परिवारलाई आर्थिक रूपले सम्पन्न बनाउँछ। त्यतिले मात्र अलिक पुग्दैन कि जस्तो मलाई लाग्छ। सामाजिक रूपले त्यो उन्नत खालको हुन्छ, सांस्कृतिक रूपले त्यो सभ्य हुन्छ होइन, र अन्तर्राष्ट्रिय हिसाबले जहाँ पनि प्रतिस्पर्धा गर्ने क्षमता राख्छ। त्यसले त्यो त्यस्तो हामीले विद्यार्थी तयार गऱ्यो भने त्यो गुणस्तरीय शिक्षा विद्यार्थी भन्ने हो। पक्कै पनि। अब फेरि म चाहिँ नि हाम्रो पूर्णप्रसाद सरतिर पुगेँ। लगभग हामी अन्तिमतिर जान लागेका छौँ। अब यसको मसँग एउटा जिज्ञासा छ, सबैलाई त्यही राख्दैछु। जस्तै एउटा विद्यालयमा नेतृत्व गर्ने व्यक्तित्व, म यसरी सुरु गरेँ, अथवा सङ्गठनमा नेतृत्व गर्ने व्यक्तित्वको विद्यालयमा गुणस्तर शिक्षाको लागि भूमिका कस्तो हुन्छ र आफू छिर्दाखेरिमा गेटबाट विद्यालयभित्र आफू छिर्दाखेरिमा सबैको अनुहार उज्यालो बनाउनको लागि के गर्नुपर्छ जस्तो यहाँलाई चाहिँ लाग्छ? मैले दढीसलाई एउटा जिज्ञासा यो राखेँ।
अर्को जिज्ञासा कतै आफ्नै कारणले कुनै मास दबिएको त छैन भनेर यहाँहरूले हेर्ने गर्नु भएको छ कि छैन? धन्यवाद हिरा सर। नेतृत्व अहिले लक्ष्मण सरले भन्नुभयो क्याप्टेनको आधारमा त्यो संस्था कतातिर मोडिन्छ, उसको भिजन कस्तो छ, उसले परिकल्पना गरेको विद्यालय कस्तो हो, त्यो विद्यालय शैक्षिक रूपमा कस्तो हो, व्यवस्थापकीयमा कस्तो हो, प्रशासनिक रूपमा कस्तो हो, शिक्षकको क्वालिटीमा कस्तो हो, विद्यार्थीलाई उत्पादन गर्ने कस्तो विद्यार्थी बनाउने हो, जीवन जगत बुझेको, व्यवहार बुझेको, अनुशासन बुझे त्यो कुराको स्पष्ट चित्रसहित म केही गर्छु भन्ने आँट र साहस बोकेको प्रधान अध्यापक छ भने त्यो विद्यालय बन्छ। कुनै राजनीतिक नेतृत्वको आधारमा, कुनै राजनीतिक प्रेसरमा यसलाई मेरो पार्टीको मान्छे बनाम भनेर बनाइएको छ भने ऊ पार्टीप्रति भक्त हुन्छ, विद्यालयप्रति त्यति धेरै उसले चासो चिन्ता राख्दैन र त्यहाँका शिक्षक कर्मचारीले त्यति धेरै स्वीकार्युक्ति पनि हुँदैन। सर्वमान्य नेतृत्व भनेको के हो भने सबैको अगाडि स्पष्ट रूपमा हाम्रो हेड सर हो, हाम्रो प्रमुख हो, उहाँले हामीलाई अँध्यारो मुख लाउने बनाउनुहुन्न। गेटबाट छिर्दा उहाँ आउँदा हामीलाई रमाइलो लाग्छ। सबैको साझा अभिभावक हो भन्ने ढङ्गको प्रधान अध्यापक छ। त्यहाँ सङ्घ सङ्गठन अखिल नेवी जे भए पनि विभिन्न प्रकारका शिक्षक सङ्गठनका मान्छेहरू पनि आफ्ना आफ्ना आस्था र विचारमा बस्छन्। तर नेतृत्वले बायसनेस यो मेरोपट्टिको त्यो तेरोपट्टिको नभनिकन क्षमता, दक्षता र सिपलाई अवलम्बन गरेर अगाडि बढ्छ। आम अभिभावकले विद्यालयको भिजन दिन्छ, बाहिर सोसाइटीमा भिजन नदिकन पत्याउँदैन हेर्नु सामुदायिक विद्यालयले। यो विद्यालय अब यहाँ जाँदैछ, यस्तो बनाउँदैछ भने एउटा प्लान र भिजन दिने प्रधान अध्यापक छ र त्यो प्रधान अध्यापकलाई साथ दिने टिचरको टिम बनाउन सकेका छ र व्यवस्थापनको पाटो विद्यालय व्यवस्थापन समिति सहयोग गर्न र साथ दिन तयार छ भने मलाई लाग्छ विद्यालय बन्छन्। भन्नाले सिनियर जुनियरको यसमा चाहिँ नि फिलिङ आउँदैन भन्ने अब आशय हो। त्योभन्दा पनि सिनियरलाई नै बनाइरहेछ, बनाउनु नै पर्छ होइन। त्यहाँ त सर्वमान्य हुनुपर्छ कि नेतृत्व भनेको। कोही कतैलाई तानिएको नेतृत्व भयो भने नेतृत्व फेलियर हुन्छ। त्यो सर्वमान्य छ भने व्यवस्थापन समितिले, विद्यार्थीले, अभिभावकले, शिक्षक स्टाफले पनि सर्वस्वीकार्य खालको नेतृत्व छ र एउटा प्लानसहित अगाडि बढिया छ भने सामुदायिक विद्यालयको गुणस्तर बन्छ, गुणस्तरीय विद्यालय बन्छ र हेड टिचरले त्यहाँका शिक्षक कर्मचारीको मनोबल उठाउनुपर्छ, गिराउने होइन। म हेड टिचर हुँ, मैले यसलाई हेप्नुपर्छ, मैले यसलाई डोमिनेट गर्नुपर्छ, यसलाई रिसाएँ भने म ठुलो मान्छे बन्छु भन्ने कोही प्रधान अध्यापक छ भने त्यो स्कुल त्यहीँबाट बिस्तारै क्रमशः ओह्रालो लाग्यो। म उहाँहरूको अभिभावक हो, म उहाँहरूलाई खुसी बनाएर काम लिन्छु र मजासित उनीहरूलाई काममा खटाउँछु भन्ने खालको वातावरण हुनु सरले त्यो वातावरण बनाउनु भएको छ कि छैन? म अलिकति यहाँप्रति पनि कन्सन्ट्रेट मैले अब आफूले आफ्नै कुरा त मैले कसरी गरौँ, मेरो कुरा कसैलाई सोधिदिए बेटर हुन्थ्यो। तर मलाई लाग्छ म त्यो कुरामा सजग छु। सबै 100% चाहिँ सकेका छैन होला, तर सजग छु। धन्यवाद सर। अब मैले तपाईँको चाहिँ नि हाम्रो सङ्घको अध्यक्षज्यूतिर आएँ र एउटा शिक्षक नेतृत्व पक्कै पनि सबैको आइडल पर्सन बन्नुपर्छ, रोल मोडल भनिन्छ जसलाई, रोल मोडल बन्नुपर्छ र सबै कुराहरू तपाईँको चाहिने समय सीमा र तपाईँको चाहिने महत्त्व दिने कुराहरूमा सबैलाई समान व्यवहार गर्नुपर्छ, हेर्नुपर्छ भन्ने खालका कुराहरू पनि छन्। र त्यसमा पनि जुन यो तपाईँको चाहिने एउटा समयको परिपालक यदि नेतृत्व वर्गबाटै भइदिएन भने त्यो विद्यालयमा गुणात्मक शिक्षा अथवा शिक्षा क्षेत्रलाई कस्तो प्रभाव पार्ला र कसरी पनि कुरा आएको छ भने नेतृत्वहरूले नै समयलाई परिपालना गर्दैनन् भन्ने खालका कुराहरू पनि आएका छन्। यहाँ के ठान्नुहुन्छ एउटा सङ्घको अध्यक्षको नाताले? पहिलो कुरो त विद्यालयमा एउटा शिक्षक भन्ने जुन शब्द छ, गुरु शब्द, हजुर, त्यो द्रष्टा भएको कारणले उसको अधिकार, कर्तव्य, अनुशासन ती चिजमा त्यो विज्ञ छैन भने त्यो गुरु होइन। हामी अहिले भइरहेका विद्यालयमा ऊ सक्षम हुनुपर्छ, अनुशासित हुनुपर्छ, सबैलाई समान व्यवहारको गर्नुपर्छ र कर्तव्यपरायण हुनुपर्छ भन्नेमा हाम्रा संस्थाहरू, हाम्रो महासङ्घ विज्ञ भएर अनुभवले खारिएर अधिकार र कर्तव्यका लागि शिक्षकका त त्यही नाराले यही कुरा तपाईँले भनेकै कुराको इङ्गित गर्नलाई हो। तपाईँले काहीँ कतै अहिले भइरहेका विषयवस्तु कमजोर छन् कि शिक्षकबाट
भन्ने जुन इङ्गित गर्न खोज्नु भएको छ, स्वभावैले कहीँ कतै कमी कमजोरी भएको हुन सक्छ। हामी ढाकछोप गर्ने संस्था होइन, हामी सुधार्ने संस्था हो। हामी असल शिक्षकको नेतृत्व, असल शिक्षकको सङ्गठनमा रूपान्तरण गर्ने अभियान हो हाम्रो, ढाकछोप गर्ने होइन। तपाईँलाई थाहा छ, चोरी सर्टिफिकेटको बिगी आइसके सबैभन्दा पहिला छानबिन गर्नुपर्छ भनेर हाम्रा संस्थाहरूले बोलेको। कहीँ हुन सक्छन्, त्यसलाई तुरुन्तै सुधार गरौँ। एउटा विद्यालयमा अहिले साथीहरूले भन्नुभयो, नेतृत्व, लगानी र राज्यको नीति अनि भौतिक व्यवस्थापन, जनशक्ति, हामी पऱ्यौँ जनशक्ति, परिचालन, वातावरण, त्यहाँ अभिभावक विद्यार्थी समुदाय हुन्छ। यति चिजको कम्पोजिसन जहाँ मिलेको छ, त्यहाँ सामुदायिक विद्यालय पनि अत्यन्तै भर्ना गर्न नपाएको अवस्था छ। चाहे तपाईँ चाहिँ सत्यवतीमा जानुहोस्, चाहे कालिकामा जानुहोस्, चाहे भरतपुरको नमुना जानुहोस्, हजुर हजुर नमुना देखाइसकेका छन्। यी चिज मिलेको नेतृत्व, लगानी राज्यको होइन, उनीहरूले त्यही आफ्नो चाहिँ उत्पादन गरेछन्, कुनैको सटर होला, कुनैको आम्दानीको स्रोत अनेक गरेछन्। त्यस्तो भएको भौतिक त्यसले रूपान्तरण गरिहाल्छ। भौतिक राम्रो भएको, जनशक्ति त त्यति रूपान्तरित हुँदो रहेछ, नेतृत्व राम्रो भएपछि समुदाय पनि छ, भर्ना भएको छैन। त्यस कारणले हामी कहाँ भएको कमी कमजोरी हुन सक्छ, हाम्रा संस्थाको अभियान नै हामी सुधार्नु त पर्ने होला नि। हामी मैले भने सम्मानित हुन चाहन्छौँ। त्यो सम्मानित भनेको हाम्रो फोहोर पनि हामी नुहाउन, पखाल्न, धुन चाहन्छौँ। धुम त्यही धुने अन्तर्गतको त्यो चाहिँ 14 अहिले मैले 28,000 शिक्षक 30 वर्षदेखिको आलोचित, यो समाजले आलोचित गरेको चिज हामीले सफाइ गऱ्यौँ। हेर्नुहोस् कस्तो अभियानमा, शिक्षक संस्थाको नेतृत्व हो। त्यो चिज अहिले विद्यालयमा हामी अझ गर्न चाहन्छौँ। र 17 थरीका शिक्षक होइन, 17 थरीका शिक्षकलाई तपाईँ एक थरी थाई संवैधानिक आयोगबाट थाई गर्ने विधिमा जाऊँ। अहिले भनेको कर्तव्य परायण। हामी त के भन्छौँ भने हाम्रो प्रमोसन, हाम्रो रिजल्ट हेरेर गरोस्, ल हामी त्यसमा आउन चाहन्छौँ। अब म चाहिने पक्कै पनि एउटा चाहिने सङ्घको एउटा जल्दो, सङ्घको अध्यक्ष मात्र होइन, जल्दो बल्दो शिक्षा क्षेत्रको नेतृत्व। अब म यहाँलाई धन्यवाद दिँदै फेरि म यतातिर आएँ, हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष र अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष पक्कै पनि यहाँ भनौँ न साङ्गठनिक हिसाबले रोल मोडलको भूमिका खेल्नुपर्छ। खेल्नु भएको छ छैन, के गर्नु भएको छ, आफूले त यसो गरेर आँखा चिम्मा गऱ्यो भने थाहा पाइन्छ। हेर्नुहोस्, अब यसलाई मनन गर्दै यहाँबाट, यहाँले गरेको क्रियाकलापबाट आम शिक्षकले र यहाँको विद्यालयले कस्तो आशा गरेको होला, गुणात्मक शिक्षा वृद्धिको लागि के भन्नुहुन्छ यहाँ? अब यो साङ्गठनिक हिसाबले नेतृत्वको कुरा गर्दा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अरू संस्थाहरू गुणस्तरका लागि बेलैदेखि लागिरहेका छन्। र म त भन्छु नेपालमा यो शिक्षण पेसाको उत्पत्ति नै शिक्षक आन्दोलनले गरेर, योभन्दा अगाडि पेसा थिएन, शिक्षण पेसा थिएन, पढाउँदैमा शिक्षण पेसा थिएन कि बेला पढाउँदा। र यसको गुणस्तर कायम गर्नका लागि धेरै पटक धेरै इभेन्टहरू हामीले गर्दै आएका छौँ। अगाडि बढ्दा शिक्षक सेवा आयोगबाट हामीलाई पनि थाहै गर्नुपर्छ भन्ने पनि हामी हो शिक्षकहरूको, होइन। नक्कली सर्टिफिकेटको कुरो हामी गरिसक्नुभयो र हटाउनुपर्छ हाम्रो पेसामा भन्ने पनि हामी हो। र अहिले पनि गुणस्तरका लागि टिचरहरूमा आवश्यक पर्ने सुधारको लागि, होइन, हामी आवाज बुलन्द गरिरहेका छौँ। त्यसो भएर पटक पटक के भनिरहेको छौँ भने आयोग रेगुलर खुलोस्, योग्य मान्छे टिचरमा आओस्, अस्थायीले वर्षौँसम्म पढाउने वातावरण नबनोस् भने त्यही हो। त्यसको थोरै कन्सन्ट्रेसन। मेरो कुरा तपाईँले भन्नुभयो नि, अब शिक्षक सङ्गठनको व्यक्ति लक्ष्मण शर्मा भन्ने कुरा आफैमा ठुलो कुरा होइन। 32-33 हजारवटा स्कुलमध्ये एउटा स्कुलको टिचर त हो नि म। अनि 2 लाख 3 लाख कक्षामा पढाउने टिचर मध्येको एउटा टिचर म, हेडमास्टरै हो नि 35-36 हजार मध्येको एउटा कुरामा मैले भयङ्कर राम्रो गरेँ नि। देशमा त्यसको ठुलो असर हुँदैन। मैले राम्रो गर्न नसके पनि त्यसले ठुलो क्षति नहोला। यहाँ त राष्ट्रको कुरा हो, होइन। म चाहिँ मैले 32 वर्ष टिचिङ गरेँ, म सेटिस्फाइड छु, म खुसी छु। मैले गरेको कामप्रति चाहिँ मलाई कुनै गुनासो छैन। म आफूलाई राति दिउँसोभरिको क्रियाकलापले तपाईँको सम्झँदाखेरिमा कतिको निन्द्रा लाग्छ सरलाई? गर्व गर्छु, म टिचर भएकोमा गर्व गर्छु, मैले गरेको कामप्रति म गर्व गर्छु। धन्यवाद सर। अब म फेरि हामीले अब एकदम अन्तिमतिर गयौँ। अब म दडी सरतिर आएँ। हाम्रा 3टा विषय थिए। अब अर्को विषयमा छिरेँ म। अर्को विषय भनेको के भने असाध्यै म अलि फरक टाइपले यो प्रश्न सोधेँ। सर सहअध्यक्ष कि कार्यवाहक अध्यक्ष, अब यहाँबाटै प्रश्न होस्। धन्यवाद हिरा सर।
नेपाल शिक्षक महासङ्घको विवादलाई कोट्याउन पद सोध्नुभयो होला। धेरै पटक राजेन्द्र सरले हाम्रो कार्यवाहक अध्यक्षले यसो भन्नुभयो पनि भनिसक्नु भएको छ। यति बेला मेरो आफ्नो साङ्गठनिक हैसियत, आफ्नो सङ्गठनको भागभन्डा, सहअध्यक्षको भागभन्डामा म त्यो महासङ्घमा नेतृत्वमा गएको हो, जो अधिवेशनले मलाई सहअध्यक्ष चयन गर्यो अनि आन्दोलन परिचालनको संयोजक भन्यो, विधान मस्यौदा समितिको पनि संयोजक भन्यो र म आफ्नो भूमिकामा निरन्तर अगाडि जाँदै थिएँ। तपाईले देख्नुभयो फागुनको 28 गते पछि जो हामीले एउटा विशेष परिषद गऱ्यौँ, विशेष परिषदले फेरि विधान परिवर्तन गर्यो। विधान परिवर्तनमा अर्को नेतृत्व अहिले लक्ष्मण सरहरूले पठाउनु पर्ने नेतृत्व नआएको कारणले गर्दा त्यो नआउन्जेलसम्म भोलि आयो भने भोलि सहअध्यक्ष हो, भोलि आएन भने विधानले व्यवस्था गरे बमोजिम। कार्यवाहक भन्न साथीहरूले पनि बारम्बार भनिरहनु भएको छ, तपाईँले नि भन्नुभएको छ, कहिले कहिले झुकिएर अध्यक्ष नै भन्नुहुन्छ, कहिले कहिले फेरि सहअध्यक्ष नि भन्नुभएको छ। त्यो के हो त भन्दा अध्यक्ष भनौँ, अध्यक्षको भागभन्डाको मान्छे होइन हो, सहअध्यक्ष भनौँ। विधानता भनेको छु, विधानताकै कुरा गर्दैछु म। यतिखेर विधानमा अध्यक्ष रिक्त रहेको कारणले गर्दा अध्यक्ष नआउन्जेलसम्म त्यो अध्यक्षले गर्ने काम चाहिँ सहअध्यक्षले गर्नुपर्ने हुँदा कार्यवाहकको रूपमा मैले आफ्नो गतिविधि आन्दोलन वार्तामा अलि सरसँग मैले अलि थोरै क्लियर हुन चाहे, किनभने पदीय रूपबाट यहाँ ठिक छ। जस्तै सहअध्यक्षलाई कार्यवाहक अध्यक्ष हुनको लागि दुईटा रुल खेल्छ। दुईटा कारणले यो कार्यवाहक अध्यक्ष बन्न सक्छ। एउटा विधानमा व्यवस्था भए अनुसार कार्यवाहक अध्यक्ष बन्न सक्छ। अर्को चाहिँ नि अध्यक्ष तपाईको चाहिँ नि कतै गयो र अध्यक्षले लिखित, हाम्रा प्र्याक्टिसहरू यिनै छन्, तपाईको चाहिँ नि अध्यक्षले लिखित रूपमा तपाईले चाहिँ नि यो कामहरू चलाउनु है भनेर चाहिँ नि लिखित रूपमा पत्र दियो भने कार्यवाहक अध्यक्ष बन्न सक्छ। वास्तवमा यो दुईटा मध्येको सरले कुन चाहिँ उलाई चाहिँ नि पोइन्टलाई फलो गरेर हजुर कार्यवाहक अध्यक्ष बन्नुभयो? एउटा कुरा के जान्न जरुरी छ भने कुनै पनि संस्था, मैले प्रयोगको कुरा ल्याएँ, कुनै पनि संस्था नेतृत्वविहीन हुँदैन। बङ्गाएर यताउता दायाँ बायाँ कुरा गर्न त हामी सबैलाई सजिलै हुन्छ, तर विधानले के भन्छ भन्ने कुरा प्रमुख कुरा हो। विधान संशोधन भयो, विधान संशोधन भइसकेपछि अध्यक्ष रिक्त भयो, त्यो मध्ये सिनियर पदाधिकारी मध्ये सिनियर सहअध्यक्ष हो, सहअध्यक्षले त्यसको नेतृत्व गरेर जाने विधानले व्यवस्था गरेका छ। त्यो कारणले अहिले कार्यवाहक अध्यक्ष हुँदैन भए अध्यक्षले लेखेर दिन नि मिलेन, विधान संशोधन भइसक्यो होइन, के लेखेर देखाए तँलाई त गएर कार्यवाहक भनेर न्यु खोज्ने भनेको उही चल्ला र अन्डा कुन पहिला जन्मिया ल भनेर न्यु खोजे जस्तो कुरा हो। विधानले प्रष्ट किटान गरेका छ, त्यत्रो विशेष परिषदले निर्णय गरेका छ, सबै मान्छेले हस्ताक्षर गरेका छौँ, ठिक हो यो विधान संशोधन गर्ने भनेर पठाएपछि फेरि सहअध्यक्ष नै बन्छ। फेरि अध्यक्ष कार्यवाहक अरू बन्न पर्ने कुरा नि छैन, नपठाउन्जेल नेतृत्व गरेर जान। अहिले चौथो चरणको आन्दोलनको कार्यक्रमसम्म हामीले मेरै अध्यक्षतामा बैठक बसेका छौँ केन्द्रीय समितिको, अनि आन्दोलन कार्यक्रम चाहिँ परिचालन गरेका छौँ, आन्दोलनको नेतृत्व गरेका छौँ, अगाडि बढाइरहेका छौँ। 15 घटक मध्ये 14 घटकका साथीहरूले त्यो कुराको म्यान्डेट दिनुभएको छ, निर्णय भएको छ, अनि उहाँहरू आबद्ध हुनुहुन्छ। एउटा घटक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लक्ष्मण सर यहीँ हुनुहुन्छ, उहाँले पनि हस्ताक्षर गरे हो त्यो सम्झौता सहमतिमा। परिषदमा उहाँ नि उपस्थित हुनुहुन्छ, परिषदमा आएर पनि ल यो गर्ने विधान संशोधन गर्ने भनेर ताली पिटेर देशभरिका शिक्षकलाई पठायो। यति बेला यो उहाँहरूको र मेरो बिचको झगडा होइन, यो विधान हो कि होइन, विधान संशोधन हो कि होइन, यो दुनियाँले बुझ्ने कुरा क्या। तपाईँहरू जतिको मिडियाकर्मीले त झन् त्यही दिन बुझ्नु भएको थियो। यो त के भन्नु रहेछ, के रहेछ यसको भित्रको चाहिँ भावना भनेर बुझ्न खोज्नुभयो होला, तर म आफ्नो भावनामा क्लियर छु। उहाँहरूले नेतृत्व पठाएपछि म सहअध्यक्ष हो, नपठाउन्जेल कार्यवाहक अध्यक्ष हो। त्यसरी अब म ठ्याक्कै उहाँ चाहिँ नि पदेन महासङ्घको सदस्य, जुन सबैभन्दा पावरफुल पनि हुन्छ पदेन सदस्य भन्ने कुरो चाहिँ नि। अब त्यसो हो भने हाम्रो चाहिँ नि सङ्घको अध्यक्ष महासङ्घको पदेन सदस्य र लगभग महासङ्घभित्र एउटा चाहिँ नि रोल मोडल व्यक्तित्व मैले यसरी यहाँलाई दिएँ। त्यसो हो भने जुन महासङ्घमा अहिले महासङ्घ चल्दाखेरिमा
72 को ऐन अनुसार चल्या छ कि महासङ्घको चाहिँ विधान अनुसार चल्या छ कि संशोधित विधान अनुसार चल्या छ, यसमा अलिक छोटोमा यसरी चल्या छ भने अलि बुदागत 1-2 मिनटमा प्रश्न पारिदिए पनि हुन्थ्यो। मैले यो अनुरोध गरेँ यहाँलाई। 2 मिनेटभित्र पर्ने भएको हुनाले 2 मिनेटवालै नीति अवलम्बन गर्छु। हजुर, यो बहसपछि सिडिओ कार्यालयमा गइयो, विधान संशोधन भएर हिँड्छ, पुरानै विधान कायम छ। त्यही भन्नाले पुरानै विधान अनुसार अहिले चाहिँ महासङ्घ चल्या छ। एक 2 मिनेट छ नि त मलाई। एक अहिले नीतिको होइन नियतको समस्या पर्यो। सडकबाट शिक्षा मन्त्रालयमा म चाहिँ फलानु भनेर शिक्षाको कुरो, म शिक्षाको प्रतिनिधित्व गर्छु भनेर भन्न पाउँछ कि पाउँदैन? शिक्षक नभएकोले पाउँदैन। निवृत्त भएपछि त्यो मास्टर शिक्षक हो कि होइन? कि हुन्छ? हुँदैन। होइन, विदेशमा त प्र्याक्टिस छ, इआईमा भएका संस्थामा त छ। उसमा अमेरिकामा राष्ट्रपतिले शासन गर्नुहुन्छ नि, कार्यकारी हो नि। नेपालमा कसले गर्छ? प्रधानमन्त्रीले गर्छ नि त। नियम जे छ त्यही अनुसार हुँदो रहेछ नि त। विदेशको कुरो ल्याएर यहाँ जोडेर फुदा गाँसेर मान्छे भुलाउनु हुँदो रहेछ नि त। भनेपछि उहाँ त शिक्षक होइन। अस्ति मन्त्रीसँग र सचिवसँग मेरो कुरा भयो। उहाँलाई मैले के भने नियावलीमा त्यही के अरे शिक्षा नियावलीमा नेपालीहरूको शिक्षकको संस्था नेपाली शिक्षक महासङ्घ रहनेछ, ट्रेड युनियन अधिकार त्यसले प्रयोग गर्ने छ भनेको छ। तपाईँको कार्यालयभित्र एउटा मान्छे चाहिँ म फलानु भनेर आउँदाखेरिमा तपाईँ चिन्ने आधार के हो? चिन्ने आधार त तपाईँको रजिस्टरमा तलब जान्छ कि जाँदैन, त्यो कर्मचारीका आवश्यकीय चाहिँ के अरे नियमले तोकेका बुँदाहरू पालना गरेको व्यक्ति हो कि होइन? होइन, निमित्त भयो, सक्यो। अनि तपाईँ झगडा पार्ने अनि बोलाउँदै महासङ्घको अध्यक्ष भनेर भने तपाईँलाई मुद्दा हाल्छौँ। र मैले के भने उहाँलाई प्रधानमन्त्रीले 20 जना मन्त्री पनि काम गराउनु भएकै थियो। अस्ति 7 वटा माओवादीबाट चाहिँ छोडेर चाहिँ राजनीति गर्ने मन्त्रीहरू पनि भित्र्याउनु भएकै थियो। चुरे पनि गर्न थियो, बन्दिनुहोस्, चुरे पनि भित्र्याउनु भएकै थियो। हो भनेर सबैले चाहिँ के अरे चाहिँ कम्युनिस्ट पार्टी नेकपाका उहाँलाई समर्थन गर्ने र उहाँका युवा शिक्षक भन्न आयो, शिक्षकले भन्न आएन, अरू पोकोन ती विङ्सले सबैले भन्नुभयो। अदालतले के भन्यो? होइन भन्यो, शक्तिमा भइन्जेल हुन्छ। अहिले हिजो नेपाल शिक्षक सङ्घको अध्यक्षले नेतृत्व गरेको शिक्षकका समस्या परे सरकार चिन्दैन भनेर राजीनामा मागेर गर्ने, आज सरकारले चाहिँ गरेको सबै ठिक हो। अहिले बजेटले नि दिएको छ, आन्दोलन गर्न औचित्य छैन। शिक्षक उहाँ पीडित भएर बिचरा मरेर त्यस्तो छ, खोप छैन, तलब छैन, अहिले दरबन्दी मिलान भनेर रुवा बासी गरेको छ, बजेटमा ल्याएको झगडा पारेको छ, पुरानो सम्झौता कार्यान्वयन भयो होइन। अनि व्याख्या गरेर चाहिँ एकदम शिक्षकको हकितमा कुरो आएको छ, आन्दोलन गर्न जरुरी छैन, तपाईँहरू नजानुहोस् भन्ने के अरे उर्दी भयो भनेर साथीहरूले भन्नुहुन्छ। हो, त्यस कारणले यो चिज आएको कारणले त्यो सरकारको पृष्ठपोषण गर्नलाई यो महासङ्घ गठन भएको नै यसका सिद्धान्त, नीति, आदर्श फरक छ। त्यस कारणले अहिले कार्यवाहक अध्यक्षको रूपमा नियमअनुसार त्यो विधान छैन। उहाँ शिक्षक हुनुहुन्न, अहिले उहाँ हो र स्वघोषित होइन। हामी 13वटा संस्थाले उहाँ अहिले अध्यक्ष हुनुहुन्छ। उहाँले भन्नु होला 13वटा संस्थाले लिखित बैठक बसेर त्यहाँ सम्झौता भएको थियो, एउटा अध्यक्षहरू बसेर चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरो 13वटाले तपाईँको पठाइदिनुहोस् भनेर चिठी उहाँ कहाँ लेखेर पठाउनु भएको छ। त्यो भनेको पुरानो छैन भने होला नि त, नत्र पुरानो भयो त किन ल्याउनु? र अन्तिममा एक लाइन राज्यमा शक्तिमा भएकाले आफू स्वघोषित हुँदा रहेछन्, त्यसको अदालतले छिनोफानो गर्दो रहेछ, मन्त्री समेत 20 वटा चैट गर्दो रहेछ। अब हामी त्यही खोजीमा छौँ। ल अब म यता आएँ। जस्तै अब यहाँ चाहिने लगभग महासङ्घको नेतृत्व, पहिलो नेतृत्वको ताला चापी खल्तीभित्र पुरा तपाईँको चाहिने फस्नर लगाएर चाबीलाई भित्र दम पारेर चुको लाएर चाहिँ बस्न मिल्छ त? एउटा यो प्रश्न यहाँसँग मैले गरेँ, जिज्ञासा राखेँ। अर्को, अहिले महासङ्घ संशोधित विधानबाट चलेको छ कि 72 को विधानबाट चलेको छ? किनभने एउटा घटक संस्थाको लगभग किनभने अध्यक्षको नेतृत्व गर्न पाएको एउटा सङ्गठन सर्वेसर्वा नै हुन्छ। किनभने यो हाम्रो चाहिँ नि घटक संस्था नै त्यसको चाहिँ सदस्य भएको हुनाले यहाँ के भन्नुहुन्छ? दुईटा कुरो। पहिला प्रश्न हो, उहाँले संशोधित विधान अनुसार म कार्यवाहक अध्यक्ष हुँ भन्नुभयो, उहाँले त्यस्तो केही भाराइ छ है भन्नुभयो। उहाँले 72 को पुरानो फर्स्टको विधान जे हो त्यही हो भन्नुभयो। म चाहिँ उहाँहरू दुईटैले भनेको भन्दा अर्को चिज भन्छु। प्लिज। यो बिचमा प्रथम राष्ट्रिय परिषदमा 76 सालमा
विधान संशोधन भएको थियो। त्यो विधान संशोधनको प्रोसेसको संयोजक उहाँ हुनुहुन्थ्यो। त्यो प्रिन्टेड भएको विधान छ र त्यो राष्ट्रिय परिषदको बैठकमा उहाँले बोल्नुभएको भिडियो हिजो म हेरिरहेको थिएँ र त्यस यता उहाँले जुन विधान संशोधन भन्नुभएको छ निर्णय चाहिँ हो, सबै निर्णयहरू विधान संशोधन हुँदैन, त्यसो भएर विधान संशोधन गर्नलाई एउटा प्रक्रिया पुरा गरेर आउनुपर्छ। त्यो गरिएको छैन। यसपालि उहाँ संयोजक भएर यो बुँदामा विधान संशोधन गर्नु भनेर विशेष राष्ट्रिय परिषदमा ल्याउँ भन्दा भन्दै पनि त्यो विषयवस्तु नल्याएर केही पोलिटिकल डिसिजनहरू भएको छ र विधान संशोधन हुने प्रक्रिया नथालिएकोले हामीले के भन्यौँ भने दुईटा कुरो है, हामीले अध्यक्ष पठाउन अलिकति टाइम लाग्नुपर्ने भयो, हामीलाई टाइम दिनुहोस्। त्यो टाइम अवधिका लागि अहिले चलिरहेको अध्यक्षले कार्यभार चलाउँदै गर्नुहुन्छ भनेर भन्यो। अनि तपाईँ रिटायर भएको मान्छेलाई किन बनाउनु भयो त? उहाँ त सडकबाट शिक्षक होइन भन्नुभयो नि। त्यो बिचमा उहाँले प्रस्तुत गरेर संशोधन भएको विधानमा चाहिँ एक कार्यकाल चाहिँ बहालवाला पदाधिकारीहरू रिटायर भए पनि कन्टिन्यू गर्न पर्छ, पाइन्छ भन्ने कुरो व्यवस्था छ कि त्यो गरेको हो। अब मैले यहाँलाई रोकेर उहाँतिर गएँ एकैछिन क्लियर गर्छु मैले, किनभने त्यहाँ पूर्णप्रसाद दवाडी सर नै विधान संशोधन समितिको अझै तपाईँ विधानत तपाईँको महासचिव हुनुपर्ने, संयोजक महासचिव हुनुपर्ने, तर यहाँलाई त्यत्रो विश्वास गरियो, त्यत्रो विश्वास तपाईँ महासङ्घले गरेर विधान संशोधन समितिको संयोजक नै यहाँ हुनुहुन्थ्यो, कति विश्वास थियो होला पक्कै पनि यो यहाँले पनि महसुस गर्ने कुरा हो। त्यत्रो विश्वास गरेर तपाईँ विधान संशोधन समितिको संयोजक चाहिँ नि बन्ने, अनि एक खालको चाहिँ निर्णय पनि गराउने, अनि त्यस पछाडि अहिले आएर चाहिँ त्यसैमा आफैले संशोधन गरेको विधानलाई आफैले तपाईँको चाहिँ यसरी च्वात च्यातेर फाले जस्तो गर्दा के तपाईँको आत्मा च्याते जस्तो लाग्दैन? छोटोमा छ हेरा सर, यो कुरा क्वेसनमै बाङ्गो बनाएर कुरा नसोधिदिनु होला। म विधान संशोधन समितिको संयोजक हो। पहिलो परिषदपछि त्यो विधान संशोधन भएको विधानको बारेमा मैले 1 वर्षसम्म वकालत गरेँ। त्यो विधान ठिक छ भने 1 मिनट लागे पनि सुन्नुपर्छ। त्यसको बारेमा मैले वकालत गरेँ। तपाईँकै मिडियाबाट पनि मैले दोस्रो संशोधित विधान सही छ भने शिक्षक सङ्घका साथीहरूले त्यतिखेर नोट अफ डिसिसन लेख्नु भएको थियो, हाम्रो सहमति छैन भन्नुभयो। उहाँहरूलाई सहित ल्याउन तेस्रो पटक विशेष परिषद भयो। विशेष परिषदले निवृत्त भएको मान्छे नरहने र 4 वर्षलाई 3 वर्ष गऱ्यो भने प्रष्ट लेखेपछि आफै हस्ताक्षर गर्ने, अनि आफै यो त भएको छैन हाम्रो त्यसैलाई निरन्तर गर्ने भन्ने यति साह्रै लाजमर्दो कुरा, यति साह्रै केटकेटी कुरा हामी जस्तो नेतृत्वले बोल्न हुँदैन। मैले कहीँ कतै दायाँ बायाँ जिब्रो चपाएर बोल्दिनँ। बीचमा संशोधित विधानको पक्षमा बोल्यौँ, फागुनको 29 गतेपछि अहिले संशोधन भएको बुँदाको पक्षमा बोलेको छु म। भोलि कानुनले, विधिले, सिडिओ कार्यालयले के भन्छ, कसले कता दिन्छ, त्यो कुराको फाइनल भएपछि कुरा गरौँला। तर राजेन्द्र सरलाई समेत त्यो विधानमा ल्याएर उहाँहरूकै बाबुराम थापा सरकै अध्यक्षतालाई स्वीकारेर विशेष परिषद गरौँ। विशेष परिषदमा उहाँले छोड्ने, नेपाल राष्ट्रिय शिक्षक सङ्घले अध्यक्ष पठाउने र महासङ्घलाई निरन्तर लाने लिखित सहमति गर्नुभएको छ। परिषदमा लिखित निर्णय भएको छ। अनि त्यो कुरा भोलिपल्ट लत्याएर अनि हामीले चाहिँ त्यसैलाई निरन्तर भनेको थियौँ। मनमा कसले के भनेको थियो कुरा होइन, जे लेखिएको थियो त्यो कुरा प्रमुख कुरा हो। अब पछि महासङ्घलाई दायाँ बायाँ बनाउन खोजिएको चाहिँ तोडमोड गर्न खोजिया हो। त्यो स्पष्ट मैले कहीँ बिचमा चाहिँ भन्ने मेरो मन च्यातिनी, मैले चाहिँ विधानमा चाहिँ संशोधन गर्न खोजेँ। मैले जे लेखेको छु त्यही बोल्छु, फेरि पनि बोल्छु भोलि नि। जिब्रो चपाएर कहीँ फाइदा हुन्छ भनेर त्यति धेरै नालायक बनेर म चाहिँ बोल्ने पक्ष छैन पक्कै पनि। अब म फेरि सरसँग अब उहाँको कुरा सुन्नुभयो, अब 1 मिनटमा केही भन्नु छ सरको? तपाईँलाई 1 मिनट होइन 1 सेकेन्ड चाहिँ के भन्छु म? हजुर, यो शिक्षाको सुधार, शिक्षक संस्थाको भूमिकाका बारेमा अनगिन्ती बहस भएको छ। 4 लाख शिक्षक एक ठाउँ भएको कुरो, यति दुःख गरेर बनाएको महासङ्घ छिन्न भिन्न भएको कुरो तपाईँले महत्त्व दिनु भनेर 1 मिनट भन्नु भने त्यो हुँदैन। अब तपाईँले त्यो एउटा जुन सेन्टेन्स भन्नुभएको थियो त्यो सेन्टेन्स बाङ्गिएर गयो। हजुर, त्यस कारणले तपाईँले यत्रो इन्टरभ्यू आज लिनुभएको छ। यो इन्टरभ्यूको तपाईँको केन्द्रमा यो विषय जति महत्त्वको विषय केही पनि छैन। हाम्रो आन्दोलन रोकिएको छ,
हामी बाहिरबाट हेर्दाखेरिमा शिक्षकहरू नि पदका लागि यति मरिहत्ते गर्दा रहेछन् भन्ने भएको छ। हाम्रा अग्रजहरूले हाम्रो संस्था जोगाएर हिँडाउन सकेनन्, अहिलेको लिडरले भनेको अवस्था छ। राजनीतिकरण भयो संस्था, विशुद्ध शैक्षिक संस्थाको परिकल्पना गरेको चिज राजनीतिकरण भयो, राजनीतिले गाइड गर्यो भनेर आलोचना भएको छ। त्यस कारणले यति महत्त्वपूर्ण कुराको विषयमा तपाईँले छोटो गर्न खोज्नुभयो भने आजको अन्तर्वार्ताको यो हाम्रो चाहिँ उसको सार्थकता हुँदैन। त्यसले गर्दा म यो यति तपाईँले भन्न दिनु न नि म भन्दिनँ, भन्न दिने हो भने म यो पुरा नभनिकन म तपाईँसँग यो कुरो कति मिनेट लाग्छ सर? धेरै लाग्दैन मास्टर, हुँ संक्षिप्त नै भन्छु। छोटोमा है सर, छोटोमा तपाईँले मलाई सुरुमा भन्नु हो अहिले विधान कुन छ, हजुर प्रथम अधिवेशनकै छ भनेर मैले तपाईँले छोटोमा भन्नुभयो र भने हजुर त्यसले पूर्ण भएन। हजुर के भयो भन्नु होला भने 76 आश्विन 3 र 4 गते हामीले 4 र 5 गते हामीले चाहिँ प्रथम परिषद बोलायौँ। उहाँ निवृत्त भइसक्नु भएको थियो के हुनुभएको थिएन। अब चैतको 28 गते हुँदै हुनुहुन्थ्यो। त्यो मनसायले कुण्ठित मनसायले उहाँ अहिलेको कार्यवाहक चाहिँ संयोजक हुनुभयो कि उहाँ सदस्य हुनुहुन्थ्यो कि को थिए त्यता म जान्न, के भयो पनि जान्न, लामो हुन्छ अर्को अन्तर्वार्ता आउँला। तर म निचोडमा के भन्छु भने त्यो परिषदको ठुलो लामो झगडा र बहसपछि एकबद्ध भएर पत्रकार सम्मेलन गरेर निर्णय के भएको थियो भने सबै संस्थाका चाहिँ अध्यक्ष र सचिव कार्यालयका चाहिँ पदाधिकारी रहेको एउटा कमिटी बन्ने छ। त्यहाँ लेखेको निर्णय मेरो कुरो होइन, तपाईँले खोतलेसी पाउने। हजुर हजुर सर्वसम्मत ढङ्गले निर्णय भएको कुरो मात्रै विधान संशोधन हुनेछ भनेर लेखेको छ। अहिले लक्ष्मणजीले पछि बोल्दाखेरि बङ्ग्याउनु होला, भन्नु होला, आधार दिएर पुष्टि दिनु होला उहाँको कुरो, त्यो चाहिँ हामीले बाहिर सार्वजनिक गरेका छौँ। अनि सबैले सर्वमान्य हुने भनेको त जबरजस्ती उहाँकै संयोजकत्व के कारणले आयो कसरी आयो म त्यता जान्न। तर हामीले यो हुँदैन, बिना शिक्षकको मान्छे शिक्षकको नेतृत्व पनि हुँदैन। अधिवेशनले दिएको 3 वर्ष यहीँ बिचकाले म्यान्डेट लिएर थपेर त्यो गर्ने खेती, यही पार्टीकालाई चोर भयो, तिमी बेठिक भयो, बाँडेर लिन्छौ, खान्छौ, थप्छौ भनेको कुरो शिक्षकले त्यही भने त्यो मिल्दैन। शिक्षक सङ्घले त्यो भन्यो, छापेर आयो विधान त हेर्नुहोस्, विवादका विवाद भयो। त्यो छापेर आएको विधान सिडिओ कार्यालयबाट, हामी पनि त पढे लेखेका मान्छे हौँ, 2 अक्षर यत्रो सबलाई सिकाउने भन्छौँ नि। विधान कसरी आउँछ? जहाँ दर्ता छ त्यो परिवर्तन भएका प्रक्रिया पुर्याउनु पर्यो, प्रक्रिया पुर्याएर स्वीकृति लिएर ल यो बुँदा परिवर्तन भयो, खोज्दा त्यहाँ छैन। अब अहिले थप्ने साथीहरूले पनि थप्नु होला। त्यति ढाँटेर मिलाएर भन्नु हो भने भोलि तपाईँको नेतृत्व र क्षमता त्यसैले मूल्याङ्कन गर्छ। आजको टेलिभिजन हेर्दा म सक्लाएँ पुगे होइन भन्नुहोस्, त्यो रहन्छ। हेर्नुहोस् विवाद भयो, हामीले यति दुःख गरेर बनाएको चिज हामीले पनि आफ्नो आन्तरिक जीवन मिलाउन सकेन भने हामी नेतृत्वको अर्थ छैन भनेर आन्तरिक रूपमा उहाँहरूसहित बसेर 5वटा संस्थाको वार्ता कमिटी बनाएर 2टा संस्था सङ्घ र सङ्गठनको बिचमा भएको विभेदलाई ती 2टै संस्था ध्रुवीकरण भयो। त्यो बिचमा फेरि हेर्नुहोस्, एउटा शिक्षक सङ्घका पक्षमा त्यो ठिक हो भन्ने भयो, को कति सङ्ख्यातिर नजानुहोस्, ध्रुवीकरण भयो विचार। सङ्गठनले राखेको एउटा विचार, सङ्घले राखेको एउटा विचार, ध्रुवीकरण भयो। भइसकेपछि वार्ता सुरु भयो। वार्ता सुरु भइसकेपछि वार्तामा सही गर्ने हामी 2 जना छौँ। अरू 2 जना जो विवादको केन्द्र हुनुहुन्थ्यो बाबुरामजी उहाँ हुनुहुन्छ, वार्ताको संयोजक गर्ने उहाँहरूको टिम थियो, प्रतिनिधिको रूपले चाहिँ सानुभाइ कार्की। हाँसी खुसी सबै कुरो बिर्सेर विधानमा भयो होइन, वैधानिक होइन, व्यवहारिक कुरो हो त्यो। फेरि यो तपाईँ मान्नुहोस्, त्यो के अरे सिडिओ कार्यालय गएर स्वीकृति लिएर यस्तो होइन, ती सबै गर्वमा छन्। हामी वैधानिक काम केही नै गरे होइनौँ, त्यो अवैध काम पनि गफैमा भयो। पहिलो प्रतिनिधि सभाको परिषदको कुरो, अनि त्यसपछि हामी 4 जनाले सही गरेर हाँसी खुसी ल हटाउने, उहाँको के अरे निवृत्त शिक्षक पनि नरहने कुरा नराख्ने र 3 वर्ष नि त्यो पहिलो परिषदले के अरे महाधिवेशनले जितो के त्यसमा त्यसैमा पुगेर मात्रै सोध्ने, अहिले नगर्ने भनियो। अनि के भन्यो त्यसलाई कसरी गर्ने? कानुनी रूपले विशेष परिषद बोलाऊँ, त्यहाँबाट निर्णय गरौँ।
जो अहिले विवादको पात्र हुनुहुन्छ उहाँले नै आफैले घोषणा गरेर म एक्लै भन्छु घोषणा गरेर उहाँले घोषणा गर्नुभयो घोषणा गरिसकेर निवृत्त हुनु भनेर सही गरेर उहाँ निस्किनु भएको छ अहिले फेरि त्यही कुरो आएको छ त्यही कुरो आएको कारणले अब मैले भने पहिलाको परिषद पनि अवज्ञा भयो सबैले सर्वसम्मत भएको मात्रै बदल्ने भनेको जबरजस्ती उहाँले आफूले छापेर ल्याएर त्यो परिषदको निर्णय अवज्ञा गर्नुभयो अहिले पनि विशेष परिषदको अवज्ञा आफूले सही गरेर उहाँ सहितको अझ अहिले त अवज्ञा गर्नु यो नीतिगत नैतिक केपी ओलीकै जस्तो जबरजस्ती सत्ता भएको चिजको कुरो अब कानुनी आधारले यसलाई टुङ्ग्याउँछ। अब म यता आएँ जस्तै अब एनएनटीएको अध्यक्ष जस्तै भनौँ न अहिले महासङ्घको नेतृत्व पठाउने तालाचापी अगाडि पनि भनिसकेँ मैले। अब यो विवादको निराकरण कसरी हुन्छ र कहिले हुन्छ अलिक छोटोमा म यसरी हजुर अब यहीँनिर ट्याक्क उहाँको अध्यक्ष कि सहअध्यक्ष कि कार्यवाहक अध्यक्ष भन्ने प्रश्नको उत्तर यहीँ आउँछ कि हजुर 29 गते उहाँले भने जस्तो हामी सबै चिज सिद्धायौँ र 4वटा बुँदामा सम्झौता गऱ्यौँ। त्यसको चौथो बुँदाले के भन्छ भने यो बिचमा अर्को अध्यक्ष हामीले पठाउनु पर्यो नआउनु जेलका लागि आबद्ध संस्थाको अध्यक्षहरूले होइन निर्णयहरू अगाडि बढ्नेछ एउटा 4वटा बुँदामा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसो भने थियो त्यसको मसी नसुक्दै भन्नुभयो नि उहाँले मसी नसुक्दै उहाँले समेत सही गरेर एउटा विज्ञप्ति भोलिपल्टै जारी गर्नुभयो। आबद्ध संस्थाको अध्यक्षहरू बोलाएर होइन उहाँहरूले परिपत्रमा उहाँले सही गर्नुभयो। किन गर्नुभयो अहिले पनि हामीलाई थाहा छैन। राजेश सरले भन्नुभएको जस्तै विधान संशोधनका प्रक्रियाहरू पुरा भएका छैनन्। दोस्रो पटकको निर्णय भएको छ समझदारी भयो हो हामी अहिले पनि त्यो समझदारीलाई अक्षरशः पालन गर्नका लागि तयार छौँ। होइन अब यो समझदारी गडबडीमा पर्यो विधान पालना गरौँ भन्ने हो भने हामी संशोधित विधान मान्न पनि तयार छौँ। अझ त्योभन्दा अगाडिको पनि कारगर छ भने गर्न सकिन्छ। अब समाधान कतातिर हो कसरी हो भन्ने यहाँको प्रश्न जुन छ मेरो विचारमा 2-3टा चिजलाई एकै ठाउँमा राखेर छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ। त्यो 2-3टा चिज भनेको के होला? 2-3टा चिज भने नम्बर 1 29 गतेको सहमति पछि अप्रत्याशित रूपमा 30 गते जुन परिपत्र उहाँले सही गर्न पुग्नु हो नि त्यहाँदेखि त्यो चिज करेक्सन गर्नुपर्छ। त्यो करेक्सन भयो नम्बर 1 हो सहमतिलाई अक्षरशः पालन गरौँ न त्यसको व्याख्या गरौँ। होइन करेक्सन गर्ने भनेपछि नम्बर 1 अब त्यो करेक्सन यहाँहरू लागु हुन्छ। दोस्रो चिज यो आन्दोलन उहाँहरूले पनि आन्दोलन गर्नु भएको छ लकडाउन पनि छ हामी पनि असन्तोष व्यक्त गरिरहेको छौँ लबिङ एडभोकेसीलाई प्रायोरिटी दिउँ है साथी यो बेलामा भनिरहेका छौँ होइन यसलाई पनि एउटै टेबलमा ल्याउँ। नम्बर 3 अब त्यो विधान कुन चाहिँ पालना गर्ने हो यो भदौमा विधान हेर्ने नि म्याच सिद्धि रहेछ यो भदौमा। अनि अहिले आषाढको तपाईँको हामी दोस्रो हप्तामा हो जिल्ला अधिवेशन गरिएको छैन त्यसका लागि दुनियाँ कर्मकाण्ड गरिएको छैन त्यसको पनि एउटा अन्डरस्ट्यान्डिङ त बनाउनु पर्यो नि। विधान संशोधन गरेर फेरि राष्ट्रिय परिषद गर्न सक्ने हामीसँग छैन टाइम। त्यसो भएकोले यो 3टै चिजलाई एकै ठाउँमा राखेर आबद्ध संस्थाको अध्यक्षहरू सहितको बैठकले समाधान दिएर लानुपर्छ। यो 18-20 वर्षदेखि देशका 4 लाख टिचर र शिक्षा क्षेत्रका कामदारहरूलाई समस्या समाधान गर्ने सरकारसँग कलेक्टिभ बार्गेनिङ गर्न भनेर बनाएको यो संस्थालाई गुमाउन हामी चाहँदैनौँ। नेपाल राष्ट्रिय नम्बर 3 तर अहिलेको यी समस्याहरूको समाधानका लागि आबद्ध संस्थाहरू बस्ने छलफल गर्ने र समाधान खोज्नेतिर जानुपर्छ न कि मेरो हातमा लेटर प्याड छ मेरो हातमा छाप छ मेरो हातमा स्ट्याम्प छ किन नठोकिहालौँ भन्ने ढङ्गले जसकिलोबाट जे पाए त्यही गरियो भने चाहिँ सम्भव हुँदैन। ल पक्कै पनि अब हामीले एकैछिन छ अब मैले यसमा गर्दिनँ म यसमा छलफल म गर्न चाहन्न किनभने यसलाई टुङ्ग्याएँ मैले अहिले यो 3वटा शीर्षक मेरो थियो यसमा टुङ्ग्याएँ मैले। अब अर्को के छ भने तपाईँ महासङ्घको अब अगाडि भन्नुभयो अध्यक्ष भन्नुहुन्छ सहअध्यक्ष भन्नुहुन्छ कार्यवाहक भन्नुहुन्छ मैले 3टै अहिले भने 3टै भनिदिएँ फेरि भनिदिएँ। अब मैले के भने भन्दाखेरिमा यहाँ त्यो ठाउँबाट आम शिक्षकहरूलाई 30 सेकेन्डमा के भन्न चाहनुहुन्छ है शिक्षकहरूलाई मात्रै यो छलफललाई अरू छलफलको कुरा केही गर्दिनँ। मैले हस्ताक्षर गर्नु सच्याउनु पर्ने कुनै कारण छैन। त्यता नजाउँ मलाई त्यो भित्रैदेखि पोल्यो क्या किनभने अध्यक्ष नै छैन। मैले विधि विधान नीति नियम ब्रेक गर्ने मेरो स्वभाव अहिले नेपाल शिक्षक महासङ्घ आन्दोलनमा छ। चौथो चरणको आन्दोलनको प्रक्रियामा हामी छौँ। कसैलाई यो आन्दोलन ठिक होइन भन्ने पनि लाग्न सक्ला सबैलाई यो आन्दोलनको आवश्यकता छ यत्रो विभेद छ भन्ने कुरा लक्ष्मण सरले भन्नुभयो राजेश सरले भन्नुभयो मैले भने अब यो विभेदको अन्तका लागि सरकारलाई केही न केही कुरामा ऐन ल्याउने कुरा उच्च स्तर आएको प्रतिवेदन ल्याउने कुरा हाम्रा मागहरू सम्बोधन गर्न लगाउने कुरामा
आन्दोलनको विकल्प छैन। आन्दोलित रहन अनुरोध गर्दै नेपाल शिक्षक महासङ्घका सबै घटकहरू एकताबद्ध हुन धन्यवाद सर। उनीहरू हार्दिक अपिल गरेँ सरलाई धन्यवाद गरेँ। त्यस्तै गरेर मैले चाहिँ नि यहाँ नेपाल शिक्षक सङ्घको अध्यक्ष, त्यही अध्यक्षको नाताले अहिलेको छलफलसँग केन्द्रित यसलाई बिर्सिएर आम शिक्षकलाई यहाँ के भन्न चाहनुहुन्छ? 30 सेकेन्डभन्दा कति पनि नकटाइदिनु, मैले एकदम हार्दिक अनुरोध गरेँ सरलाई। कोभिडको सुरक्षित रहेर एकदम यो समस्यामा सुरक्षित रहनुहोस्। राज्यमा भएका विभेदको हामी आन्दोलनबाट यसको निराकरण गर्छौँ, निराशा नहुनुहोस्। परिवर्तित सन्दर्भमा प्राविधिक मैत्री शिक्षाबाट भए पनि विद्यार्थीको चाहिँ शैक्षिक सत्र खेर नजाने पद्धतिमा र राज्यलाई रूपान्तरण गर्ने कुरामा हामी आम 753 स्थानीय तहमा काम गर्ने साथीहरू लागौँ। महासङ्घमा अहिले भएको विवाद हामी एक ठाउँमा नभइकन शक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि एकताबद्ध भएर जान हामी लाग्नेछौँ, निराश नहुनुहोस्। र कसैले चाहिँ अहिले भएका विषयवस्तुहरू आफ्ना पक्षमा पुष्टि गरे पनि ती नितार्थ स्वार्थपूर्ण छन्, त्यसलाई नहेरिकन अब एकताबद्ध भएर सुरक्षित रहेर हामी खोप बेगर विद्यालयमा चाहिँ हाम्रा ढोका खुल्ने छैनन्, विद्यार्थी कहाँ जाने छैन। हामी जस्तो कुर्बानी गर्न पऱ्यो नि, तर अपव्याख्या गर्ने गरी अहिले हामीले कक्षाबाट अनलाइन परीक्षा किताब बाँड्ने कुरा यसमा नजोडिकन हामी अगाडि बढौँ, सुरक्षित रहौँ। धन्यवाद सरलाई धन्यवाद। अब मैले त्यस्तै गरेर हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष, अब यहाँले आम शिक्षकहरूलाई र अगाडि मैले भुटन देवी पनि जोडेको छु, सबैको पहिला नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सबैलाई जोडेको थियो। अहिले नेपाल राष्ट्रिय शिक्षक सङ्घको एउटा खेमा जस्तो शिक्षकहरू एउटा खेमा जस्तो देखिएको छ। त्यही पनि हाम्रो भित्र आस्था आउँछ, त्यो यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनप्रति आस्था छुट्टै खालको छ सबै शिक्षकहरूको। र त्यसको अध्यक्षको नाताले अगाडिका बहसलाई म कोट गर्न चाहन्न, नगरिदिँदाखेरि म साह्रै आनन्द हुनेछु, खुसी हुनेछु। र कोट नगरिकन आम शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा 30 सेकेन्डभन्दा बढी नगरौँ है सर, कृपया। 30 सेकेन्ड पनि हेरेछु मैले। हजुर, हामी शिक्षकका समस्याहरू आन्दोलन, त्यो आन्दोलनको जिम्मेवारीपूर्वक सोसल डायलग मार्फत अगाडि बढाउँछौँ, सरकारलाई दबाब सिर्जना गरेर करेक्सनतिर जान्छौँ र आम शिक्षक साथीहरूलाई यो विशेष विषम परिस्थितिमा सुरक्षित रहँदै खोप पनि लगाउँदै विद्यालय वैकल्पिक अनेक विधिबाट ठाउँ हेरिकन कन्टेक्स्ट हेरिकन आफ्नो स्रोत साधन हेरिकन विद्यालय सञ्चालन गर्दै अगाडि बढ्नका लागि म आह्वान गर्छु र बालबालिकाप्रतिको हाम्रो दायित्वलाई सिरोपर गरौँ भन्छु। यहाँहरू सबैलाई धन्यवाद। विशेष गरेर महासङ्घको फेरि पनि मैले भने जे भने यहाँलाई अध्यक्ष, सह अध्यक्ष, कार्यवाहक अध्यक्ष यहाँलाई पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो सङ्घको अध्यक्ष, महासङ्घको पदेन सदस्य यहाँलाई पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यस्तै गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष, महासङ्घको पदेन तपाईँको चाहिँ सदस्य यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन यहाँहरू उपस्थित भइदिनु भयो। आदरणीय दर्शक महानुभावहरू, आजको यो शिक्षा बहस जुन यहाँहरूले हेर्नुभएको छ, यहाँहरूलाई कस्तो लाग्छ? जस्तै शिक्षकका एकदम सर्वोत्तम नेताहरू भनेर मैले उच्च श्रेणीमा रहेका नेताहरूबाट जुन खालको विचार आएको छ, यहाँहरूलाई कस्तो लाग्छ? हेरेर हामीलाई सुझाव दिनको लागि हार्दिक अनुरोधका साथ यो कार्यक्रम हामीले युट्युबमा पनि पठाउने गर्छौँ। युट्युबलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिन अनुरोधका साथ म यहाँहरूबाट बिदा हुने बाचाका साथ हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। सबैका लागि सधैँका लागि हस्त यस्तै कार्यक्रममा पुनः भेट्ने बाचाका साथ अहिले बिदा हुन्छु। नमस्ते सबैलाई।